अघि चाहिँ कस्तो फिनिश टु फिनिश मात्रै देखाइरहेको रिज्युम मात्रै देखाइरहेको थियो कि त्यही भएर दीक्षा खड्का ग्रीष्मा थापा इज वाचिङ मन कार्की नाइस सिम्पल राणा इज वाचिङ राजेश सिंह भेरी नाइस बलदेव भाट सो क्यूट थ्याङ्क यू रमेश विष्ट दर्शन गीत गाउनु त समीर दिसी दीपक तिरुवा हेलो डियर ओ रामकुमार राउत काम छैन है भन्नुभएको छ छैन हेलो रेशम खड्का नाइस राजन सम्झना ओ माई गड सम्झना नानी मेरो बहिनी हजुर कम हियर बेबी कम नआउने अरे सुनिल स्टे सेफ नानी भन्नुभएको छ थ्याङ्क यू प्रेम सुनवार दाजुले लेख्नुभएको छ वाओ रोका निर्मला हाई रविना सुपर बाबु देखाउनु न है सिस लेख्नुहुन्छ ग्रीष्मा थापाजी तर बाबु देखिँदैन बाबु भागेर गएको छ बाहिर खै कमान्ड देखिँदैन त बाबु बाहिर छ ऊ आउँदैन के अति फटा छ म चाहिँ यहाँ चाहिँ विशेषले अहिले लाइभ चाहिँ म किन आएको भनेदेखि होइन मेरो चाहिँ पहिलाको इन्स्टा बिग्रियो कि अनि मैले चाहिँ न्यू इन्स्टा खोलेको छ जुन इन्स्टा चाहिँ रविना आरुष इन्टरटेनमेन्ट भनेर छ होइन मैले मेरो फेसबुकमा पनि मोनिका छेत्री बिहे भइसक्यो म भोज चाहिँ खुवाउन छिट्टै हजुरहरूलाई भोज खुवाउन चाहिँ छिट्टै ल्याउँछु नि है हेलो नमस्ते रविनाजी लेख्नुभएको छ नमस्ते विपिन साउन हजुरको छोरालाई देखाउनु न भन्नुभएको छ बाहिर गएको छ बोलाइरहेको छु तर आइरहेको छैन बाबु चाहिँ भित्र होइन रतन गुराल के छ भन्नु सन्चै लेख्नुभएको छ एकदम सन्चै सनिकाजीले पनि क्युट सिस्टर लेख्नुभएको छ थ्याङ्क यू हाई रविना बुनु के गर्दै हो आइएम फ्रम मलेसियाबाट भन्नुभएको छ राजेन्द्र कस सो स्टे सेभ रहनुहोस् तेसुरिङ भुटिया हेलो अहिले कहाँ हुनुहुन्छ बहिनी स्टे सेफ बहिनी हस् भन्नुभएको छ थ्याङ्क यू ज्ञानी पारा गुड आफ्टरनुन लेख्नुभएको छ गुड आफ्टरनुन राकेश योगी नमस्कार बहिनी सेफ रहनु होला कृपया लेख्नुभएको छ थ्याङ्क यू सो मच हजुरहरू पनि सेफ रहनु होला प्रेम सुनुवार कता हो आज भोलि दिदी लेख्नुभएको छ म इन्डियामा छु केबी थापा मगर रविना सिस्टर के छ हालखबर लेख्नुभएको छ विपिन साउन्ड मेरो कमेन्ट पढ्नु न हजुर लेख्नुभएको छ पढ्दिएँ दीपक सारके वाउ इङ्ग्लिस लेख्नुभएको छ मलाई धेरै इङ्ग्लिस बोल्न आउँदैन पदम चिफ हाई लेख्नुभएको छ हेलो हरिश चन्द्र कुमार नाइस रविना आई मिस यू धेरै दिनपछि लाइभमा नि लेख्नुभएको छ थ्याङ्क यू लभली केटोमा भेरी नाइस लेख्नुभएको छ थ्याङ्क यू सो मच बिगुल डेन्जर कान्छा हेलो डियर लेख्नुभएको छ आइम सो सरी हाई ब्रदर चन्द्र लामा लेख्नुहुन्छ हेलो सोल्टी लेख्नुभएको छ आइम सो सरी दादा रावत पदम के छ खबर लेख्नुभएको छ एकदम ठिक छु होइन नाम नै कस्तो गाह्रो दामी लेख्नुभएको छ तर प्रकाश औजी लेख्नुभएको छ टिकटकमा डुइट गर्नु सिस्टर प्लिज हजुर लेख्नुभएको छ ओके वाट राजु नमस्ते के छ खबर आज भोलि एकदम ठिक छु मिस यू लेख्नुभएको छ पदम चिफले मिस यू छु जिटिएम जानु लेख्नुहुन्छ के छ सिस खबर बाबु सन्चै छन् देखाउनु न बाबुलाई बाबु बाहिर गएको छ जस्टिन प्रधान कति मिठो बोली रविना बहिनीको लेख्नुभएको छ थ्याङ्क यू सो मच मान कार्की नमस्ते लेख्नुभएको छ नमस्कार हजुर अहिले इन्डिया हो कि नेपाल दि लेख्नुभएको छ मनिका छेत्री अहिले इन्डिया लोकेन्द्र बम ठकुरी के छ भन्छ सङ्गीत प्रेमी उमङ्ग बाजुरेली नमस्ते रविना के छ खबर लेख्नुभएको छ थ्याङ्क यू धेरै माथि कमेन्ट्सहरू गइरहेछ आइम सो सरी राकेश योगीदेखि परे बहिनी कृपया मलाई हजुरको फेसबुकमा एड गर्नुहोला मैले इनबक्स गरेको छु भन्नुभएको छ ओके बादल के छ भर्खर दिदी कता आज भोलि लेख्नुभएको छ ठिकै छु गोविन्द विष्ट हाँसु नाइस रविना राम्रो सानोको बाबा राम्रोसँग राम्रो मात्र कमेन्ट गरिदिनु थ्याङ्क यू सो मच दाजु विनोद खत्री छेत्री कति छिटो कमेन्टहरू गइरहेको छ आम सो सरी पढ्न सकिरहेको छैन वाओ सो नाइस भोइस रविना आजकल त लकडाउनले गर्दा हो कि कस्तो गाह्रो भएको छ हुन्छ एकदमै
अदनान फारक हेलो लेख्नुभएको छ हाई कता हुनुहुन्छ आजभोलि दिदी भन्नुभएको छ नवीन घायल मलेसियादेखि हेरिरहेको छ नानी भन्नुभएको छ थ्याङ्क यू बिहे गरेको पार्टी खै बिहे गरेको पार्टी दिन्छु नि लोकराज महर छेत्री हेलो सिज कता हुनुहुन्छ भन्नुभएको छ म त्यतिखेर छु सुमन खालिङ आई लभ यु रविना लेख्नुभएको छ आइम सो सरी मलाई मार्छ नि फेरि आरुसले हाई के छ हजुर सन्चै हुनुहुन्छ एकदमै किशन कुरुङ्गा मल्लिका नमस्कार बहिनी आरामै म युएदेखि लेख्नुभएको छ थ्याङ्क यू सुन्दर चन्द्र दर्शन दिदी रविना मिसो कति छिटो छिटो कमेन्टहरू माथि गइरहेछ के सुशीला मगर तपाईँ म्यारिड गर्नुभयो स्टे सेफ भन्नुभएको छ थ्याङ्क यू गगन क्यु हेलो हाई हजुर पुरन बिके हेलो बिरु तामाङ सन्चै हुनुहुन्छ भन्छ एकदम सुरेश छेत्री वाओ रतन बहादुर अधिकारी ब्युटिफुल रविनाजी लेख्नुभएको छ थ्याङ्क यू सो मच कता हो कति छिटो कमेन्ट्सहरू माथि माथि उडिरहेछ के हो ल बाई लेख्नुभएको छ भाट राजु बाई तर म चाहिँ अहिले बाई हुँदिनँ है रविनाशिष बिरामी हो हजुर गेट वेल्सन लेख्नुभएको छ सुन थ्याङ्क यू सो मच तपाईँले चाहिँ मेरो बिरामी देख्नुभयो विनोद खत्री छेत्री वाउ मेरो नाम लिनुभयो लेख्नुभएको छ थ्याङ्क यू ओके काले केटो म हाई बिहे गरेको अरे फेरि के बिहे गर्नुहुन्न र मैले बिहे गर्नुहुन्न हजुरले मन्दिर हे भगवान् बिहे गरेको भए सिन्दुर हुन्थ्यो नि मेरो सिउँदोमा छैन नि सुमन खालिङ राईजी राम्रो कमेन्ट गरिदिनु ल लेख्नुभएको छ सानोको बाबा दादाले एलेक्स युनिक हस्बेन्ड खै त भन्नुभएको छ अहिले छैन एउटा गीत गाउनु न ल प्लिज लेख्नुभएको छ आवाज बिग्रिया छ के सुकिरहेछ प्रकाश मगर हेलो रविना डार्लिङ हाउ आर यु ओ माई गॉड आई गॉट रमेश बोगटी कता हो रविना अझै आजकल लेख्नुभएको छ इन्डियामा मन्दिरा केसी खोइ त हस्बेन्ड चाहिँ कतिपटक लेख्नुभएको छ दामी छ यसमा मेरो कमेन्ट नै पर्दैन किन हौ लेख्नुभएको छ साधन श्रेष्ठ आइम सो सरी ह्याप्पी म्यारिड मैले बिहा गरेँ प्लिज सिस्टर फलो ब्याक गरिदिनु मेरो वाट्सएप भनिरहेको चाहिँ सरी मेरो इन्स्टाग्राममा चाहिँ प्लिज रविना आरुष इन्टरटेनमेन्ट छ मैले मेरो पोस्ट पनि गरेको छु सो प्लिज मेरो इन्स्टामा सबैजनाले म इन्स्टामा नै आजभोलि बढी म इन्स्टा हुन्छु इन्स्टामा नै अनलाइन हुन्छु सो प्लिज इन्स्टामा सबैले केयर गरिदिनु होला हैन लभली अंकित हाई माई लभली दी लभ यू दिदी लेख्नुभएको छ लभ यू टु माई ब्रदर आरुष चौहान एएल सो प्लिज नेगेटिभ कमेन्ट नगरिदिनु होला आरुष चौहान इज वाचिङ तिम्रो बुढो खोइ देखाउनु न भन्नुभएको छ अहिले बुढो छ छैन विनोद खत्री क्षेत्री अचेल कहाँ सिन्दुर लगाउँछन् र दिदी लेख्नुभएको छ लगाउँछन् नि मेरो बिहे भयो भने चाहिँ पक्कै पनि यहाँदेखि यहाँसम्म सिन्दुर लगाउँछु ओके योनिशा गुरुङ सो ब्युटिफुल रविनाजी हाल कतारबाट नि लेख्नुभएको छ ओ थ्याङ्क यू सो मच जेपिटी कमेन्ट नगरौँ प्लिज हुन्छ होइन जेपिटी एलेक्स आरुषसँग के लिभिङ टुगेदर हो लेख्नुभएको छ आरुषजीसँग लिभिङ टुगेदर होइन एन्ड लाइफ टाइमको लागि हो लिभिङ टुगेदर गरेर छुट्ने होइन ओके सो बाबुलाई कस्तो छ लेख्नुभएको छ एकदम ठिक छ पदम सिंह ठकुरी इज वाचिङ बिहे नगर्ने भन्नुभएको थियो आज त के हो बिहे भएछ सी कमल बुढा मेरो बिहे भएको छैन आरुष चौहान हेलो जी रिप्लाई नहीं दे रहे मेरे को लिख रहे आरुष जी मैं आपको रिप्लाई दे रही हूँ निर्दोष प्रशांत थापा हेलो वाउ सो क्यूट थ्याङ्क यू सो मच बाबुलाई कस्तो छ रविनाजी लेख्नुभएको छ एकदम ठिक छ गणेश विषी आरामै हो लेख्नुभएको छ एकदम आराम छु गीता सोनम हाई सिस हेलो सुपर ऑल फ्रेंड्स प्लीज नो जेपीटी जेपीटी ऑल फ्रेंड मेरो दिदी हो सो क्यूट मेरो दिदी मिस यू भन्नुहुन्छ मिस यू अंकित विरई हेलो दी नमस्ते मलाई बिर्सिनु भयो कि म अंकित विरई बाबु नो मैले बिर्सेको छैन
Facebook, wow, so beautiful, Ravina Badi. Hooray, hooray, hip hip. I'm so beautiful. हे भगवान, सबैले बिहे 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 बिहे. I'm not married. हजुर पहिले देशबाट बोल्दैछु. हजुरको पहिले देशबाट बोल्दैछु. मेरो बिहे भएको छैन. एंड आरुष चौहान जी प्लीज कमेंट में यहाँ पे बता दो सबको कि मैंने शादी नहीं की है. सब लिख रहे हैं मेरे को कि मैंने शादी की है, शादी की है, शादी की है. बट मेरी तो शादी की अभी उम्र ही नहीं हुई. आज बोले के गर्दै हुनुहुन्छ हुन्छ. सबैले मलाई कस्तो कमेन्ट गर. सोनी विस्ट हाई व्हाट्सएप लेख्नु भएको छ. म रुन्छु अब. सबैले बिहे गर्यो भन्छ तर मैले बिहे गरेको छैन. सबै अब म रुन्छु. भविष्यमा के गर्ने मन छ हो साथै. बिहे भएर पनि भएको छैन रे बुहारै भन्छ. मैले बिहे गरेको छैन. आरुष विनासँग आउनु पर्यो सिस लाइफमा. सबैले मलाई बिहे गर्यो भन्छ. एक दिन बिहे गरेर देखाइदिन्छु अनि सबैजना कति त्यही छक्क परेर हेर्नु न है. छोरा खोइ त सानो बाबु लेख्नु भएको छ. बाहिर छ. आरुष मेरे को सब बोल रहे मेरी शादी हुई है बट इनको पता नहीं है कि मेरी शादी नहीं हुई है. अहिले दुरु रोइदिन्छु नि फेरि. सबैले बिहे भएको नलेख्छिनस्. प्रकाश मगर बिहे नभएको भए आई लभ यु डार्लिङ. बट म रिलेसनमा छु नि. आई लभ यु लेख्न मिल्दैन दादा. सुरेश छेत्री दाम्पत्य जीवनको शुभकामना. छोरा जन्माउने चाहिँ उमेर भएको छ मेरो. बेहुला बेहुलीको लुगा लगाएर बिहे गरेको मिडियामा देखेको हो तर आरोसँग होइन लेख्नु भएको छैन. जस्ट सुटिङको हो त्यो. सुटिङको. नवीन बारकोटी हजुर त धेरै भयो कहाँ जानुभयो होइन. छिट्टै बिहे होस्. म हेर्छु नि है सबैलाई. तपाईँहरूले जति कमेन्ट्सहरू गर्नुहुन्छ म सबैलाई हेर्छु नि है. वीके अंकित क्यों शादी नहीं करती हो. मैं किससे करूँ शादी. कौन करेगा मेरे से शादी. बिहे भोज कहिले दिने रवीना जी लेख्नुहुन्छ. म नदिने बिहे. शादी नहीं हुई तो कैसे बच्चा पैदा हुआ रवीना. बच्चा हो गया पैदा बट अभी मेरी शादी नहीं हुई. अभी मैं शादी नहीं करूंगी. हाँ रुदा पनि राम्री है रवीना सिस्टर. लेबननबाट हुनुहुन्छ. बिहे प्रिन्स म गौरव. बिहे पार्टी चाहिँ हुनुपर्छ. म पनि तिम्रै गाउँको हो नि. म पनि राजाको मान्छे हो. ओ माई गड राजाको मान्छे. सरी दि रिलेसनको शुभकामना हजुरलाई. दीक्षा राई थ्याङ्क यू सो मच. होइट त्यस्तो भयो. आई लभ यु भन्न मिलेन है लेख्नुभएको छ. जीवन बहादुर रोकाई वेरी नाइस. अभय चौधरी हमें तुमसे प्यार हो गया है. अभय छेत्री. औ मनराज तामाङ इन्डिया कुन ठाउँबाट हो लेख्नु भएको छ. धेरैजनाले नमस्ते. कता हो हजुर. छोरा बाहिर छ. ऊ चाहिँ अहिले आउँदैन भित्र. ऊ खेलिरहेछ होइन बाहिर. त्यही भएर चाहिँ आउँदैन अहिले चाहिँ भित्र. बाबुको फोटो पठाउँदै. बिहे भएको हो थाहा छ रवीनाजी. किन झुटो बोल्नुहुन्छ. हे भगवान. ओके मेरो बिहे भयो. ल मेरो बिहे भयो. बिहे भयो. लु भन्नुहोस् त मेरो बिहे कोसँग भयो. ल बिहे त भयो होइन. मेरो बिहे कोसँग भयो. विनोद खत्री छेत्री. बिहेको कुरा गरेर तपाईँलाई जिस्काएको र माया गरेको म बुझ्छु. निर्दोष प्रशान्त थामाङ. वाउ रुँदा त झन् राम्री हुनुको छ. थ्याङ्क यू सो मच विकी गजेन्द्र नाइस दामी छ लेख्नुभएको छ. थ्याङ्क यू. झिमिक फ्राइड आफ्टर मच डेज.
सुरेश छेत्री छोरा बनाउने कहिले हो? सबैले मेरो मलाई त राङ्गाको मासु चाहिन्छ, माइतीहरूलाई राङ्गाको खसीको सबै दिम्ला नि है। मेकरुङ्गा अनुडाङ्गी नाइस। हेलो आरुष जीजा, ओ डीएक्सन सानू काले, हेलो आरुष जीजा, आप ये लाइव पर ज्वाइन है तो बता देना आप रवीना शिष्य की क्या हो, आप मिस यू। आरुष जी प्लीज आप मेरे क्या हो बता दीजिए, प्लीज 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 आप कमेंट्स में लिख दीजिए आप मेरे क्या हो। यहाँ सब जीजा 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 कर रहे हैं, सोच रहे हैं सब कि मेरी आरुष से शादी हो चुकी है, बट ऐसा कुछ भी नहीं है। कति राम्री हो के, थैंक यू। सो प्लीज कमेंट मी आरुष चौहान। हेरिरहेको छु नि मेसेज अङ्कित, म त तिमीलाई त मैले गाउँमा पनि देखेको है, यो लाइफ देखेर धेरै खुसी लागेको छ। रविना सो क्युट। बसन्ती बसन्ती क्युट, थ्याङ्क यू। देविका राय लिम्बू ब्युटिफुल बहिनी, थ्याङ्क यू सो मच। जेनिका मगर आउनुभयो। रमा बुढा थोकी, रविनाजी कहाँ हो तिमी लेख्नुभएको छ। हाई धेरैको कमेन्ट पढ्यो। गुड इभिनिङ फर न्युजिल्यान्ड, वाउ। किन चुम्मा गरेको कसलाई हो र लेखेको छ। सबैलाई, जति पनि यहाँ आउनुहुन्छ होइन सबैलाई हो। ब्यूटीफुल गर्ल विद यू विथ टू। आरुष चौहान, आपको क्या लगता है डियर ऑल? सबको यही लगता है कि आरुष जी आपकी और मेरी शादी हो चुकी है। सो सब यही बोल रहे हैं, तो सब आपका कमेंट देखना चाहते हैं कि आप मेरे क्या हो, तो सब आपके मुंह से सुनना चाहते हैं। उनको तो लगता है कि मैं मतलब अब मैं मैरिड हो चुका है मेरा आरुष जी के साथ। सब यही सोच रहे हैं। वेरी हॉट डैनी लियोनी, व्हाट इज दिस डैनी लियोनी, व्हाट दिस? ओ हेलो उद्धव कोइराला, व्हाट इज दिस रॉन्ग कमेंट विद मी? यो क्या के लेख्दै हुनुहुन्छ? यो कपाल चाहिँ काटेको कि मैले, होइन के लेख्दै हुनुहुन्छ? अलिकति राम्रोसँग लेख्न आउँदैन। चन्द्र राई, वाउ ब्युटिफुल एन्ड क्युट भोइस रविना जी, थ्याङ्क यू। ओके भाइ रविना, मिस यू एनी टाइम लेख्नुभएको छ, थ्याङ्क यू सो मच। अनु रसाइली म्याग्दी, खुसी छौ आज भोलि लेख्नु छ। ओके, तो मैं क्या बोल रही थी आरुष जी, आप देख रहे हो तो यहाँ पे सबको लगता है कि आपकी और मेरी शादी हो चुकी है, तो सब यही सोच रहे हैं। तो आपके मुंह से आपका कमेंट देखना चाहते हैं सब कि मतलब कि आप मेरे क्या हो। कपाल मैले काटे, अब झन् काटेर यति बनाउँछु, यति। बाबु अहिले आउँदै आउँदैन। रिदम रसाइली, हजुरको धेरै पटक मैले देखिसकेँ कपाल भएन कपाल भएन कपाल भएन। मलाई मनपर्छ नि, मलाई मनपर्छ, त्यसैले मैले यस्तो लेखेँ। यशो थापा, मिस यू कालो लेख्नुभएको छ। मिस यू टु मामु, मेरो मम्मीलाई चाहिँ म एकदम धेरै मिस गर्छु होइन। मम्माको काखबाट नजन्मे पनि आई विश यू कि अर्को जुनीमा म मम्मीकै छोरी भएर जन्मिम होइन। मलाई एकदम मलाई जन्म नदिए पनि होइन, एकदमै राजेन्द्र खड्का कति बिहे गर्छ एकजनाले, जतिसम्म भ्यायो त्यतिसम्म बिहे गर्छ एकजनाले होइन, बिहे गर्छ एकजनाले। जतिसम्म भ्याउँछु त्यतिसम्म गर्छु, माई चॉइस। आरुष चौहान ऐसा अभी नहीं हुआ है बट जल्दी हो जाएगा। अब सुन्नुभयो, आरुषजीले पनि आफैले लेखिरहनु भएको छ कि छिटै बिहे हुन्छ।
वो भी लिख रहा है कि वो जल्दी शादी हो जाएगा। विनोद लिम्बू, आई ब्लक यू। पर्वा पौडेल, हजुर इन्डियामा बस्नुहुन्छ हुन्छ अहिले त। अंकित वीर बाबु, लामो कपाल हजुरलाई सुहाउँछ लेख्नुभएको छ, थ्याङ्क यू सर। तिम्रो लिपमा कसले किस गर्छ फेरि है लेख्नुभएको छ। संजोग मगर शादी करोगी या आरुष चौहान से। क्या बात है, मॉडल बनना है क्या अब लाइव में? जो खुद से है उसे मॉडल बनने की क्या जरूरत है भाई। एनीवे यू लुकिंग ब्यूटीफुल एंड क्यूट रवीना, थैंक यू सो मच। अमर सिंह थापा, मिस यू रवीना लिख्नु भएको छ, थैंक यू सो मच। राज पांडे कहाँ की हो लिख रहे हैं, मैं आई एम ए मानव सेवा आश्रम काठमाडौँ ब्रान्च इज वाचिङ। लकडाउन हो, लकडाउनमा बोर भइसक्यो, एक सङ्ग सुनाउन। थ्याङ्क यू। गुड आफ्टरनुन। पछि चाहिँ भेट गर्ने इच्छा छ मेरो तिमीसँग मन्जु धमाला। एकदमै दिदी तपाईँ भेट्न सक्नुहुन्छ। शैलेज खतिवडा, आई एम वाचिङ फ्रम नेपाल, आई मिस यु नेपाल। मेरो छोरीको सबै चाहना पुरा होस्, अरूसँग धेरै मुख नलाग्नु भन्नुभएको छ मेरो मम्मीले। ओके, हजुरको होठमा किन लिपस्टिक नलाएको त? विदाउट मेकअप पुरान सिङ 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 सिङ। कहिले हो के बिहे गर्ने? म बिहे कहिले गरौँ? ईशा शर्मा रवीना नमस्कार लेख्नुभएको छ, नमस्कार। आरुष विना जो कता हुनुहुन्छ दि? दुवैजना सँगै भएको हेर्न मन छ लेख्नुभएको छ। सो लकडाउन खुल्यो भनेपछि लकडाउन खुल्ने बित्तिकै चाहिँ मेरो बिहे हुँदैछ। सबैलाई निम्तो, जैसे ही लॉकडाउन खुलेगा वैसे ही मैं शादी कर लूंगी। तो सबको मतलब होता है ना पार्टी। राजा पांडे कम इन इंडिया, आई गॉट इन इंडिया करेक्टली। म इन्डियामा नै छु, म अब इन्डियामा नबस्ने। होता है ना एउटा कुरा हुन्छ नि, धेरै मान्छेहरूसँग बस्दा बस्दा म एकचोटि चाहिँ विदेशी एउटा केटी थियो होइन, उसले चाहिँ कति मलाई त खै किन छेत्रीसँग बोल्नै मन लाग्दैन। यहाँनिर कस्तो नराम्रो नराम्रो कमेन्ट्सहरू गर्छ, त्यही पनि बोल्न मन लाग्दैन होइन। लभली अंकित, मेरो दिदी आजकल धेरै क्युट छौ दिदी आजकल, मिसी लेख्नु भएको छ नि। नाकमा नक्की त्यसैमा होडमा मेकअप नगर त यति राम्री गरे त झनै कति राम्री। सन्तोष गुरुङ लेख्नुहुन्छ। रुनमा त खतरा हो नि, कोसँग नि अझै अर्को बिहे गर्ने हो लेख्नुहुन्छ निराजन। अनि बिहे नगर्ने मैले? राहुल छेत्री, मसँग नबोल्ने लेख्नुभएको छ। बोलिरहेको छु, मेरो मम्मीले पनि हेरिरहनु भएको छ। सुरेश छेत्री, मलाई पनि पार्टी दिनु होला। ओके, लाइभ गर्नु अघि रोएको थियो कि? आजकल वैवाहिक जीवन कस्तो चल्दैछ? खडक देउबा, मैले बिहे गरेको छैन। विनोद छेत्री, हजुरलाई इन्स्टामा फलो गरेको छ। रवीना नेपालीवाला इन्स्टा छैन मसँग अहिले। मैले मेरो न्यू इन्स्टा छ रवीना आरुष इन्टरटेनमेन्ट, अनि मैले त्यो चाहिँ लाइक नेपाल और शीतल वाइज। हाई रवीना। ओएमजी छेत्रीसँग बोल्न पनि लाग्दैन। बोल्नै मन लाग्दैन। सन्तोष गुरुङ, मसँग बिहे गर्ने हो रवीना भन। मेरो नेपाली दाइभाइ त सबै दाजुभाइ हो नि। हुलिन राई, छोरा खै बाहिर। अङ्कित, हिरोइन जस्तै के है? न हिरोइन होइन नि त म। आइम अ सिम्पल गर्ल, सिम्पल साइड। मलाई पनि एउटा राम्री। म त लोकाञ्जनी मन खै के लेख्नुहुन्छ। म कसैको कमेन्ट्स त म पढ्न पनि सक्दैन, पढ्न पनि भ्याउँदिनँ होइन।
इंदिरा कार्की इज वाचिङ। ल ल बहिनी शुभकामना सुन्दर भविष्यको। थ्याङ्क यू सो मच। मेरे पास से कोई कतरा नहीं। दीपक साई म जाजरकोटबाट हेर्दैछु सम्झिरहेको छु है नानी भन्नुभएको छ। मेरो जन्मथलो त होइन जाजरकोट, बट मेरो ड्याडीको जन्मथलो चाहिँ जाजरकोट हो। बट आई मिस यु जाजरकोट। धेरै धेरै मिस गरिरहेको छु आफ्नो माइती देशलाई होइन, एकदमै एकदमै मिस गरिरहेको छु। आई मिस यु मेरो मम्मीहरूलाई, भाइहरूलाई। दुबईबाट पनि बोइजहरूसँग मात्र बोल्ने रविना। ईशा शर्मा होइन, तिम्रो हुनेवाला बुढो नेपाली हो कि इन्डियन? माई फ्युचर हस्बेन्ड इज इन्डियन एन्ड माई हस्बेन्ड इज आरुष चौहान। आरुषसँग नै बिहे हुन्छ, बट अहिले चाहिँ बिहे भएको छैन। चाहिँ छिट्टै चाहिँ बिहे चाहिँ छिट्टै हुन्छ। गेट म्यारिड एन्ड बी इन लाइफ, बी ह्याप्पी इन लाइफ। बट धनराज पारेर कि गेट म्यारिड एन्ड बी ह्याप्पी इन लाइफ, बट यस्तो हुँदैन। गाला पनि चाउरी परेछ हुन्छ। बुढी भयो नि त, म बुढी कन्या बसिरहेको छु नि। बुढी भयो नि त, अहिले 21 वर्षको उमेरमै म बुढी भइसकेँ। मिस यु बाबुलाई मेरो छोरासँग को हो? मिस यु, लभ यु बेबी। सारा रचना अधिकारी होइन, ब्लड लागिरहेछ, ब्लड लागिरहेछ, त्यही भएर हो। ब्लड जमिरहेछ मेरो हातमा चाहिँ, यहाँनिर चाहिँ, त्यही भएर चाहिँ। अहिले मैले हात पनि धोएको छैन नि। छोरा र छोरी कति छन्? एउटा छोरा छ, एउटा छोरा। नारायण राम खड्का, विशाल खड्का, सबै खड्का मात्रै हुनुहुन्छ। हजुर म त जानुहुन्न कहिले। गगन पुन कहाँ हो जन्मथलो भन्नुभएको छ। मेरो जन्मथलो नेपालगञ्ज सल्यानी बङ्गला, इन्डियामा नै पर्छ र म सानैदेखि इन्डियामा बसेको। अभिषेक झा, वाउ रियली लुकिङ असम विदाउट मेकअप, आई लभ यु लेख्नुभएको छ। थ्याङ्क यू सो मच ब्रदर। दीपक साई, आफ्नो केयर गर है नानी, सफलताको लाखौँ लाख शुभकामना। अब सधैँ खुसी रहनु है नानी भन्नुभएको छ। थ्याङ्क यू सो मच। नाक पनि कति गोलो राहुल छेत्री सो। ईशा शर्मा, रविना मिस यु लेख्नु भएको छ। मिस यु टु सिस्टर। सन्तोष गुरुङ, पागल रविना लेख्नु भएको छ। थ्याङ्क यू सो मच। अङ्कित बिरई बाबु, हुन त धेरै छन् केटी हजुरहरू, तर हजुर जस्तो कहीँ देखेन। आई रियली हो। थ्याङ्क यू सो मच। रहिणी तीर्थ बिरई, ल रबु म पनि आएँ है लेख्नु भएको छ। ओके माई ब्रदर। सुरेश छेत्री हो र लेख्नु भएको छ। एकदम रक साउद, कति राम्री भाकी हो म यहाँ लेख्नु भएको छ। थ्याङ्क यू सो मच। टिकटक मैले धेरै मागिरहेको छु। विनोद खत्री छेत्री, सबैले पार्टी मागेका छन्, लकडाउन खुलोस्, लकडाउन मात्र खुलोस्, सबैजना आउने तयारीमा छन् भन्नुभएको छ। ओके निम्तो दिन्छु, आउनुहोस्, पार्टी दिन्छु। अभियसली बिहे भयो भनेपछि आरुषसँग पार्टी दिन्छु म। सबिन चन्द्र इज ब्याक, मिस यु रविनाजी लेख्नु भएको छ। थ्याङ्क यू सो मच ब्रदर। रोहन दामी छौ रविना, छिटो विवाह गर ल, म डान्स गर्छु भन्नुहुन्छ। थ्याङ्क यू सो मच। ललित बोहरा, अङ्कित बिरही बाबु, मेरो म्यासेज नहेर्ने हो भन्नु चाहिँ हेरिरहेको छु दाजु। ललित बोहरा, आजभोलि कता हो रविना हजुर लेख्नु भएको छ। म इन्डियामा छु। हरिकेशी, हाम्रो कमेन्ट पनि पढ्नु न भन्नुभएको छ। आरुष चौहान, क्यासे हो रविनाजी? आइम फिट एन्ड फाइन। नामै चेन्ज गरेर रब्बु भनेको नि लेख्नु भएको छ। ओके रहिनी तीर्थ बाबु, एकदमै भन्नुहोस् जे मन लाग्छ भन्नुहोस्, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस्। म पनि कसैको छोरी हो, म पनि कसैको चेली हो। डाउन थिएँ, डाउनबाट हजुरहरूले मलाई उठाएर यति माथिसम्म पुर्याइसक्नु भएको छ, तर तपाईँहरूले मलाई यति माथिसम्म पुर्याए पनि मैले बिर्सेको छैन होइन। तपाईँहरूले मलाई कस्तो ठाउँबाट, मलाई कुन ठाउँबाट तपाईँहरूले कुन ठाउँमा ल्याउनु भएको छ। मैले आकाश पुगेर मैले आफ्नो धरतीलाई चाहिँ बिर्सेको छैन होइन। म नेपाली हो। आरुष चौहान, मिस यु सोना,
आई मिस यु सो मच बेबी। एन्ड आरुषलाई चाहिँ मैले मायाले चाहिँ आशु भनेर बोलाउने गर्छु। एन्ड आरुष चौहान हुन्छ नि एउटा मान्छे गइसक्यो भनेपछि अर्को मान्छे लाइफमा आउँछ, बट जिन्दगीभरि रोएर बस्ने होइन। केटा मान्छेले चाहिँ धेरै बिहे गर्दा हुने, तर केटी मान्छेलाई चाहिँ कसैले सहारा दियो भनेपछि ऊ चाहिँ गलत भइदिने हुन्छ नि। अब बाहिरको पनि कति धेरै आउट अफ कन्ट्रीबाट केटाकेटीले बिहे गर्छ, उनीहरूलाई चाहिँ साबासी दिन्छ, तर इन्डियन केटासँग चाहिँ बिहे गर्यो भनेपछि चाहिँ एकदमै कस्तो गलत भनेर दिन्छ के। बट ईशा शर्मा गुड ह्याबिट रविना, बट मलाई त्यसमा कुनै पनि चासो छैन। आरुष हि इज अ भेरी केयरिङ गाय एन्ड एकदमै ऊ एउटा रेप भएको केटी म हैन। आरुषले चाहिँ एउटा रेप भएको केटीलाई सम्म अपनाएको छ एन्ड म बिहे भएको केटी, बच्चा छ पछाडि, उसले आफ्नो बच्चाको पनि फिल हुन दिएको छैन। आई रियली लकी कि मैले आरुष जस्तो केयरिङ बोइज पाएँ होइन, केयर एकदम केयर गर्छ। मेरो त बहिनी है छ, तपाईँ नेपालको बाहुबली हिम्मत भएको चेली, तपाईँहरू नभएको भए आज म यो ठाउँमा पुग्ने पनि थिएन। एन्ड एउटा कहाँ गाउँको रविना होइन, अनि अहिले कहाँ सेलिब्रेटी रविना भनेर तपाईँहरूले मलाई चिनाउनु भएको छ भनेपछि आई वान्ट कहिलेकाहीँ मलाई पनि लाग्छ होइन, तपाईँहरूले मलाई चाहिँ एकदमै यति सपोर्ट गर्नुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ। सो नेपाली पिपुल भन्थ्यो नि होइन, मलाई कति धेरै मान्छेहरूले भन्छ नेपाल इज अ भेरी ब्युटिफुल प्लेस, बट नेपाली म्यान इज भेरी डेन्जरस। जब मेरो कथा देखिसक्यो भनेपछि नेपाली इन्डियामा आए, इन्डियामा पनि सबैजनाले भन्यो, बट नो, नेपालीहरूको यति महान विचार छ, यति चौडा छाती छ, जसले एउटा पीडामा भएको चेलीलाई यहाँसम्म पुर्याउनु भयो। बट नो, एकदमै तपाईँहरूले मलाई एकदमै केयर गर्नुभएको छ। आरुष एकदम राम्रो केटा छ, 1.5 वर्ष भयो रिलेसनमा बसेको, बट कहिलेकाहीँ मिसअन्डरस्ट्यान्ड हुन्छ। बट म एउटा कुरा भनौँ, एउटा रबड हुन्छ नि, रबड, त्यो रबडलाई एउटाले यता समात्यो एउटाले यता समात्यो, त्यसलाई तन्काउँदा यहाँसम्म पुग्छ के। यहाँसम्म पुग्यो भनेपछि यो रबड छोड्यो भनेपछि यताकोलाई दुख्छ, यताकोले छोड्यो भने यताकोलाई दुख्छ। छोड्नेलाई त दुख्दैन, तर जसले छोड्छ नि, जसलाई चोट लाग्छ त्यो रबडले, त्यसलाई दुख्छ। किनकि मैले त्यो सहेको छु, मैले रबड तन्काएँ तर मैले छोडेन होइन। बट हजुरहरूले मलाई यति हौसला दिनुभएको छ, आई रियली लभ यु अल, मिस यु सो मच। बट तपाईँहरूलाई जति पनि मैले होइन, तपाईँहरूलाई मैले जति पनि थ्याङ्क यू भनौँ, जति पनि आफ्नो हृदयदेखि सलाम गरौँ होइन, त्यो पनि पुरा छैन। आज कहाँदेखि तपाईँहरूले मलाई कहाँसम्म पुर्याउनु भएको छ होइन। दुनियाँ सानो बच्चाले पनि जान्छ, रेस्पेक्ट गर्छन् होइन। एकदम खुसी छु तपाईँहरूदेखि, तपाईँहरूले आज मलाई यहाँसम्म पुर्याउनु भएको छ। विनोद खत्री छेत्री, बितिसकेको कुरालाई याद गर्ने होइन रविन। यदि मैले बितिसकेको कुरालाई याद नगर्ने हो भनेपछि मैले आफ्नो धरातल नै बिर्सिन्छु दाजु। म कुन ठाउँबाट आएको हो भन्ने कुरा मैले बिर्सिन्छु। सेल्फ लाइफ हो, किन अरूको कुरा सुनेर चिन्तित। म अरूको कुरा सुन्ने गर्छु किनकि मलाई त्यो कुराले मलाई अगाडि बढ्न हिम्मत दिन्छ। मैले आज अरूको कुरा नसुनेको भए, मैले आफ्नो मात्रै कुरा सुनेको भए, मैले त आफ्नो जिन्दगी सिद्ध्याउनै आँटेको थिएँ होइन र होइन। मैले त आफ्नो जिन्दगी नै सिद्ध्याउन आँटेको थिएँ। तपाईँहरूले मलाई कुरा सम्झाउनु भयो, सिकाउनु भयो, त्यही भएर मैले आफ्नो जिन्दगीलाई आज यहाँसम्म पुर्याएको हो नि। बट कहिलेकाहीँ आफूलाई लाग्छ नि, आफूसँगैको पार्टनरले आफूसँग झुठ बोलिरह होला त कति दुख्छ होइन मन। आरुष चौहान इज कमेंटेड, अच्छा पुरानी बातों को छोड़ो सोना, बट नहीं पुरानी बातों को मैं याद नहीं कर रही। बट आई रियली थैंक्स उन लोगों को जिन लोगों ने मुझे यहाँ तक पहुँचाया है ना।
सर्वप्रथम त म विष्णु धिताल दाईमा आज मेरो सबै दाजुहरूलाई जसले मलाई यहाँसम्म पुर्याउनु भएको छ म उहाँहरूको नाम लिन्छु। सर्वप्रथम विष्णु धिताल दाई जसले मलाई मर्नबाट बचाउनु भयो, विष्णु धिताल दाई। सबु सुनवार दिदी आज म उहाँसँग अच्छा एक सङ्ग सबके लिए ओके। सबु सुनवार दिदी आज उहाँ मसँग बोल्नुहुन्न, बट आई रियली सल्युट यु। उहाँ अहिले आउट अफ कन्ट्रीमा हुनुहुन्छ। उहाँले मलाई एकदम धेरै मलाई हेल्प गर्नुभएको थियो। सबु सुनवार दिदी, विष्णु धिताल दाई, सबु सुनवार दिदी, हिमलाल बिके एन्ड धेरैजना हुनुहुन्छ, विष्णु हरि घिमिरे अनि ईशा गुरुङ दिदीले मलाई धेरै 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 हेल्प गर्नुभएको मेरो बाबुको लागि डोनेसनसम्म उठाउनु भयो ईशा गुरुङ दिदी। आज म बिर्सिँदैन, तर मलाई महिला तथा बालबालिका सेभ हाउस जानकी मलासी आन्टीले मलाई एकदम सपोर्ट गर्नुभयो, एकदम मलाई आश्रय दिनुभयो। त्यस पछाडि गएर मानव सेवा आश्रम सुमन दाई, त्यस पछाडि गएर धेरै आनन्द, सबैलाई मिस गरिरहेको छु मैले होइन। धेरैले मलाई सपोर्ट गर्नुभएको, यो होइन सपोर्ट गर्नुभएको होइन। यमुर राणा हजुरले जे गर्यो राम्रो गर्यो, अरूको वाहियात कुरा सुन्ने। अब अरूको वाहियात कुरा मैले सुन्ने होइन। मैले रिप्लाई छु कहिले भने कहिले कसो मलाई रमेश सिंह तिमी महान छौ दि लेख्नुहुन्छ, थ्याङ्क यू सो मच। बिहेमा म पनि 3 पानी पिने हो बहिनी लेख्नुभएको छ कि मैले पनि धेरै दुःख भोगेको छु, तर तपाईँले जति नै सल्युट बहिनी तपाईँलाई भन्नुभएको छ, थ्याङ्क यू सो मच। रियलाइज गर्नुपर्छ, राम्रो हो। एन्ड यसबाट सिक पनि लिनुपर्छ, बट कतिले सिक लिनुहुन्छ कतिले लिनु हुँदैन, बट होइन त्यस्तो। जे छु लाइफमा राम्रो छु, जे छु सायद त्योबाट नगुज्रेको भए, त्यो पीडाबाट नगुज्रेको भए आज यहाँसम्म आउने थिएन। बट जे भयो राम्रो भयो लाइफमा। भन्छ नि जे गर्छ भगवानले राम्रोको लागि गर्छ, एन्ड जे छ राम्रो छ। कति धेरैजनाले हेरिरहनु भएको छ, धेरै दिदीबहिनी अहिले जतिले पनि मेरो लाइभहरू हेरिरहनु भएको छ, करिबन 400 भन्दा माथि 400 भन्दा माथिकोले हेरिरहनु भएको छ लाइभ। बट हेलो आरुष चौहान जी, हेलो हाई, कब से पढ़ रही हूँ मैं आपका मैसेज। 400 जना भन्दा माथिले लाइभ हेरिरहनु भएको छ। बट यहाँ मैले के भन्न लाग्थेँ भने यहाँ धेरैजना 400 भन्दा माथिले मेरो लाइभ हेरिरहनु भएको छ भनेपछि करिबन धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ। कहाँ हुनुहुन्छ आज तिमी? आरुष नेपाली बोलिरहेछ आरुषले। सो प्लिज चेक गर्नुहोस् उसको कमेन्ट्स, नेपाली बोलिरहेछ। जतिले पनि कमेन्ट्सको रिप्लाई दिनुहोस् आरुष चौहानलाई। You are a strong girl. God bless you. Thank you so much. इन्डिया कुन ठाउँमा हुन्छ? स्मार्ट सिटी। सधैँ खुसी रहनु भन्नुभएको छ, थ्याङ्क यू सो मच। ओके, धेरै भयो लाइभमा पनि आएको। धेरैजनाले गीत गाउनु भनेर लेखिरहनु भएको छ। कुन गीत गाउने होला? अधुरो सपना मेरो। अनि अहिले के कस्तो छ मिस रविना? ठिकै छु। ऋषिका वर्षा गौतम नाइस चिज लेख्नु भएको छ, थ्याङ्क यू। सङ्गीत प्रेमी ठकुरी नाइस दिजु लेख्नु भएको छ, थ्याङ्क यू। मैले नि हेरेको छु है कान्छी लेख्नु भएको छ, सङ्गीत कुनवार। ओके, म कान्छी होइन, जेठी, घरको जेठी छोरी हो। हिन्दी गीत गाउँ न आरुष चौहान, यस हिन्दी गीत गाउँ न, एउटा गीत गाउँ न। बट म आरुष चौहानजी म हिन्दी गीत गाउँदिनँ अहिले चाहिँ, नेपाली नै गाउँछु। बट नेपाली गीत कुन चाहिँ गाउने त्यो चाहिँ थाहा भएन। सन्तोष कुमार हेलो हाई।
हिन्दी गीत चाहिँ कुन गाउने होला? हिन्दी होइन, नेपाली नेपाली। बाटो मुनिको फुलबाट गाउँ? ओके। तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नभेटुमा यो आँखा रसाउँछ, यो आँखा रसाउँछ। ओके, थ्याङ्क यू। इन्दिरा राणा नि बहिनी, बाबुलाई कस्तो छ भन्नुभएको छ? एकदम ठिक छ बाबुलाई, बाबुलाई नि एकदम ठिक छ, म पनि ठिक छु। कस्तो लाग्यो सङ्ग हजुरहरूलाई? सपना थियो भुरुरुरु टु, सपना थियो, सपना थियो। सपना थियोको मात्रै सबैलाई चासो हुन्छ हैन? भयो नि काठै संसारै मेरो औँसीको अँध्यारो, यता नउता यो जिन्दगानी हर घडी अप्ठ्यारो। छाउधी पीडा मनैमा बाटोमा काँडा छ, यो मेरो छाती चोटैले जरकै जर्क्या छ। हो यो मेरो छाती चोटैले जरकै जर्क्या छ। सपना थियो भोररो आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसी रमी बिताउने। भाग्य मेरै खोटो हो कि कहीँ चुकेमा, दुःख मात्र आइलाग्छ, के गरी बाँचौँमा, हो के गरी बाँचौँमा। सपना थियो भुरुरुरु। थ्याङ्क यू, सबैको चासो अनुसार गाइदिएँ ल। थ्याङ्क यू सो मच। अरू दामी छ रवीनाजी, छस। ओ माय गॉड आरुष जी, आप हिंदी में ही कमेंट करो, आपको हिंदी में ही अच्छा लगता है, आप नेपाली में मत करो, कमेंट करो। क्यूट वॉइस, थैंक यू सो मच। आरुष जीजा को भी नेपाली सॉन्ग गाना पड़ेगा। आरुष जीजा जी गाते हैं, मछली खाने खोले खोले हो, गाता है आरुष भी। और के नहीं मलाई थाहा छैन यो हेर्छु। नेपाल आउँछु, नेपाल नआउने होइन, नेपाल आउँछु म। प्रिन्सेस जस्मिन, वाउ सो नाइस सङ, थ्याङ्क यू सो मच। अरू कति राम्री है, मिठो स्वर भन्नुभएको छ, थ्याङ्क यू सो मच। कठैबाट कोही छौ कि छैन? यतामा डोटेली पनि आइजाऊ, जाजरकोटी पनि आइजाऊ। देउडा खेल्ने लायौँ, देउडा खेल्न को कोलाई आउँदो? सत्तु बेबी कम हियर, ले सत्तु, ले सत्तु, ल बाबु। आरुष साथमा छैन। कठैबाट आरुष साथमा छ कि छैन भन्दाखेरि यहाँ छ कि छैन भन्दाखेरि मलाई त कस्तो खेलाउन। बाटा तले बाटा माथि फुलफुले पाती, घर छैन मनको जोडा, बन छैन साथी, यही छ मेरो हाल। कम हियर। अरे सत्तु आयो, सत्तु आयो, ल बाबु पनि आयो। हाय हाय, हेलो, नमस्ते गर बाबु। हाय, नमस्ते नमस्ते नमस्ते।
बाबा भी देख रहे हैं वहां से। बाबा देख रहे हैं। बाबा कहाँ है बाबू? ये कौन है? ये कौन है? ये कौन है? दिखा दे। ये कौन है? ये दिखा रहा है। यसले अब बाबालाई देखाउन लागेको रे, आरुषलाई देखाएको बाबा। हाँ बाबालाई देखा, बाबा को दिखा रहा। हाँ अच्छा ये वाला भी बाबा है। कहाँ है बाबा? दिखा बाबा को। अच्छा ये वाला भी दिखाएगा। ये सबै बाबा देखाउने रे के बाबुले चाहिँ। ये देखाएको रे, बाबा देखाएको रे। आरुषको मा एकदमै चाहिँ और छैन। और रहने दे। अब बोल हाई, बोल सबलाई हाई। हाई नमस्ते। हाँ के छ खबर भन्न त सबैलाई। ओ बाबु सबैलाई एबीसीडी पढेर देखाइदेऊ त। अहिलेदेखि डुडु होइन। यति फटा छ हेर्नु न, आफ्नो कपाल आफैले लुचिरहेछ। छोड्दिन। हाई बाबु, बाबाले हाई अरे, बाबाले हाई गर। नहीं छोड्दिन म गुदी लगाइदिन्छु। छोड्दिन हेर्न न, नदेखिने अरे के उसलाई मनै पर्दैन। ल बाई गरिदेऊ त त्यसो भए। बाई गरिदेऊ। लभ यू। बाई गर। ए हेर सुनिल नापित खोइ सौता मेरो। सुनिल नापित भन्छ बाबु। आरुष नापित सत्तू ये कौन है? उम्मा लव यू बाबू अरे। लव यू बाबू। हेलो हजुर नमस्ते गर त। नमस्ते सन्चै हुनुहुन्छ भन। हाउ आर यू भनिदेऊ त। हाउ आर यू? हाँ सुनिल नापित। सु भन्छ बाबु। सु नि ल सुनिल नापित झट्केलो। डल यही छ। खै सौता सुनिल नापित सौता खै मेरो सौता खै बोल त। बाबा सत्तु बाबा मिस यू लभ यू। छो क्यूट अरे लभ यू भनिदेऊ त। बाबा हाँसी गरिदेऊ त बाबु। ओ गरेछ बाबु। बाबु एङ्ग्री गरिदिए त। एङ्ग्री उता देखेर उता भएर उरिसा गरे बाबु। बाबु सेल्फी गरिदियो। सेल्फी सबले सेल्फी हेर्ने। सेल्फी ल बाई गरिदियो। लभ यू अल। हाई लेखेछ। हाई लेखेछ। हाई बाबु जिस्काइदियो सबैलाई जिस्काइदियो त। ल गरिन जिस्काइदियो। हाउ ए बी सी डी। छोड पढ्ने भनेदेखि बच्चालाई छोड हो।
कि त ड्रामा गरेर सुत्न खोज्छ कि त को एकदम ठुलो छ बाबु यहाँनिर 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 ल बाई गरिदेऊ सबैलाई अब बाई गर लभ यू ल बाबालाई बाई गर बाई बेबी गरिदेऊ त अनुष्का थापा हेर बाबू तेरो सौता आई तेरो तेरो झट्केली मम्मी आई आज मेकअप चाहिँ छैन के नापित अनुष्का थापा ल बाई गरिदेऊ बाबु बाई गरिदेऊ बाई गर गरिदेऊ लभ यू ल गो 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 गेट आउट गो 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 ए सौता मेरो सौता हो नि त अनुष्का थापा मेरो सौता हो नि त मेरो सौता गयो तेरो झट्केलो गयो सौताको झट्केलो गयो नापी त तिमीले किनेर ल्याइदिएको छौ र मलाई आज मेकअप गएर बुढो बनाउँदा उहाँ जेठीसँग गएर बसिरहेछ अटर मस्ती गरेर बसिरहेछ यहाँ मलाई चाहिँ एउटा पनि मेकअप छैन अनि ए ओइ के लेखेको सौता भएर ओइ लेख्न लाज लाग्दैन सौता भएर लाज लाग्दैन उहाँ बुढोसँग बसेर मजाले लिपस्टिक पाउडर घसेर बसिरहेछ यहाँ कान्छीलाई चाहिँ यहाँ मेकअप नै छैन यहाँ केही पनि यहाँ पैसा पठाउनु पर्यो छिटो पैसा पठाऊ है सौता ए नापी त मैले तिमीलाई भन्ने हो सौतालाई भनेर के काम मैले तिमीलाई भन्ने हो खुरुक्क पारेर मलाई यहाँ मेकअप पठाइदिइहाल रामगढी अघि जस्तो जोग के पक नपक लेखिरह नेपाल आयो भने नेपाल त आयो भने नै नेपाल आएको छैन सौताले हेर न नेपाल आउने बित्तिकै कपाल भुत्लाउँला भन्ने सोचे होला बट म आउँदिनँ नेपाल कपाल भुत्लाउनु छैन मलाई आउँदिनँ बे सौता आउँदिनँ कपाल भुत्लाउन मन होला त्यहाँ झगडा गर्ने कोही नपा होला बेबी क्लोज द डोर मेरो बाबुले क्लोज द डोर भन्यो भने चाहिँ क्लोज गरिदिन्छ कि आउँदिनँ झगडा गर्दिनँ मलाई कपाल भुताल्नु छैन कहाँ लकडाउन धोती खै धोती त्यही एउटा धोती थियो त्यही पनि आधा आधा गरेर च्यात्यो बुढाको त्यही एउटा बन्दी थियो त्यही बन्दी पनि च्यात्यो सम्पत्ति लिएर आउने भने सम्पत्ति पनि दिएन आफू मजाले त्यही सम्पत्तिमा बसिरहेछ अनि नापित चाहिँ के भएको जेठीतिरै लुसुक्कै जेठीतिरै गइहाल्यो यहाँ मलाई त्यत्तिकै छोडेर ममा के कमी थियो भन त नापित ममा के कम्ती थियो तिमीले त्यो जेठीलाई नै हेर्या के मलाई हेर्नु पर्दैन अझ त कमेन्ट दुईटै बुढाबुढी मिलेर कमेन्ट गरिरहेछन् फेरि मलाई त आऊ न त नापितसँग बस्न अरे त्यहाँ नापितसँग बस्न आयो भनेपछि कपाल भुतालौँला भन्ने माने होला मैले पहिले भुताला रन्दे नापित हुन्दे आउँदिनँ म एकै नाम के सुनिल त्यो पनि नापित सुनिल नापित त्यसको कान्छी सौता हुनु पर्यो मलाई हिन्दीमा धोतीलाई गाली गरेको म खतरा मन पर्यो अरे खै त गाली गरेको मैले कहाँ होइन नाटक होइन सौता हो नि त मेरो साँच्चीकै सौता हो अनुष्का
बुझे बुझे अनुष्का थापा मेरो सौता सोच त त्यही हो अरे हेर न म नेपाल आएपछि मेरो कपाल समातेर भुतेलाउन मन रहेछ अब त मरि गए पनि नेपाल आउँदिन एक आउँदिन दुई आउँदिन तीन आउँदिन नेपाल मरि गए आउँदिन ल मेरो ठोक्का भयो मैले अब छोडिदिएँ नापितलाई मैले छोडिदिएँ 100% छोडिदिएँ मैले नापितलाई अब आउँदिन मलाई मेरो एक त यो ठुटो कपाल छ त्यही कपाल पनि भुत्लायो भनेपछि कस्तो होला मलाई अब त मरि गए आउँदिन कुनै हालतमा आउँदिन अनि सौता मलाई तिम्रो कस्तो माया लागिरहेछ बुढोको त छैन तर सौताको चाहिँ एकदम माया लागिरहेछ ओके यो सबै जोक थियो अनि के छ अनुष्का सुटिङहरू के कस्तो चलिरहेछ सुनिल नापित भन्दा नापितले नापितले होइन सुटिङ गरेको एकदम याद आउँछ कि सुटिङमा एकदम जिस्किन्थ्यौँ सबै हुन्थ्यो बट होइन नेपाल मलाई मन नपरेको होइन नेपाल एकदम मन पर्छ अलि धेरै घन अर्को पाएर छोडेको होइन बट यो कुराहरूलाई पनि थाहा छ बट होइन हामी सुनिल नापित अनुष्का थापा टेकेन्द्र कार्की शुभेक्षा डङ त्यस पछाडि गएर धेरैजना हुनुहुन्छ नि त हाम्रो लभ यु सौता एन्ड मिस यु अलर्ट लेखिरहेको छ मेरो सौताले मिस यु टु माई सौता धेरै लभ यु मेरो सौतालाई धेरै मिस गरिरहेको छु है अब किनिदिन्छ अरे लिन्छु मैले नापी त तिम्रो नेपाल आउँछु होइन मेरो चाहिँ नाकबाट ब्लड भइरहेछ कि अब कति बेला मेरो नाकबाट ब्लड बग्ने हो थाहा हुँदैन नेपाल आउँछु नेपाल आउँदिन भनेको होइन बट सौसासँग म जिस्केको अनुष्कासँग जिस्केको म किनकि हाम्रो अब के अरे सुटिङ थियो नि त सुटिङमा सन्चै सिरियलको जुन सुटिङ थियो त्यसमा चाहिँ अनुष्का थापा चाहिँ मेरो सौता हुनुहुन्छ के अनि सुनिल नापित चाहिँ बुढा हुनुहुन्छ अनि त्यसैमा चाहिँ हाम्रो एकदम लडाइँ हुन्छ क्या फाइट हुन्छ अनि म चाहिँ कान्छी हुन्छु होइन कान्छी भएर चाहिँ अनि बिचारा दुई जोइको पोइ कुना बसी रोइ भन्ने हुन्छ नि त हो त्यस्तै छ क्या अनि त्यहीदेखि चाहिँ हामी दुईटी एक अर्कालाई सौता जस्तो भनाभन गर्थ्यौँ के आउँछु नेपाल छिटै नै आउँछु भेरी सुन म छिट्टै आउँछु होइन तिम्रो मनको साथी नेपाल आउँदिन भनेर नेपाललाई कहाँ बेइज्जत गर्नु नेपाल त मेरो हार्ट मनमा बसेको छ दिल हो नि नेपाली हो नि म जहाँ गए पनि जहाँ रहे पनि मनमा छ सुनिल नापित मी टु लभ एन्ड मिस यु थ्याङ्क यू मनको राजालाई चाहिँ मैले ब्लक हान्नु पर्यो सरी कस्तो हाम्रो मिलेको सौता पनि गुडको थ्याङ्क यू होइन कोरोना भएको छैन रश्मि बसियाल कोरोना भएको छैन कोरोनाको त चेकअप पनि हुन्छ के भयो बाबुलाई सरी हामी सौता मिल्छौँ नि कति धेरै मिल्छौँ तर साँच्चीकैको सौता होइन नि त हामी अनि अरू भन्नु सबैजनाले धेरै हामी धेरै बस्यौँ है लाइभमा आज चाहिँ हामी एकदम धेरै लाइभमा बस्यौँ सो अब चाहिँ लाइभबाट बिदा पनि हुनु पर्ला क्यारे अब धेरै भयो होइन लाइभमा पनि आएको निकै छु
आरुष चौहान डॉक्टर के पास जाओ आप। आई एम सो सॉरी बेबी, बट मैं नहीं जा सकती। धेरै राम्रो माया नेपाल प्रतिको। नेपालको लागि ज्यान दिन पनि तयार छु। टेक राज बहुल श्रीमान कहाँ हुनुहुन्छ? छैन हौ, मेरो श्रीमान छैन। ए नापित, मेरो बिहे हुँदैछ नि, लकडाउन पछाडि मेरो बिहे हुँदैछ। मनबाट मैले अत्तरियाको हु बनाइ चिन्या। ल किन नचिन्नु र अत्तरियाको मान्छेलाई? अत्तरिया त म अत्तरिया सेवा हाउस श्री महिला तथा बालबालिका सेवा हाउसमा बसेको नि। हेलो सी सन्चै हुनुहुन्छ? म हजुरको बिग फलोवर्स हो लेख्नु भएको छ। सो प्लिज यहाँ धेरैजना करिबन 700 भन्दा पनि माथिले हेरिरहनु भएको छ। 700 प्लस देखाइरहेको छ यहाँनिर। कति धेरैजनाले हेरिरहनु भएको छ होइन। मेरो इन्स्टामा पनि प्लिज फलो गरिदिनुहोस्। आरुष रविना आरुष इन्टरटेनमेन्ट छ। मैले मेरो इन्स्टाको मैले स्क्रिनसट पनि मैले हालेको छ होइन मेरो फेसबुकमा। सो प्लीज डेट चाहिँ फिक्स छैन। नहीं अभी नहीं जा रही मैं अभी नहीं जा रही। मेडिकल शॉप अभी नहीं जा रही। आरुष जी अभी नहीं जा रही, प्लीज मैं नहीं जा रही। ओके सुनील नापित म बिहे गर्न लाग्छु। टाउकोमा केही भएको छैन। तिमी मेरो काठै मेरालाई पिरती कसरी भोले हो झुम्क्यो सारो। आरुष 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 जी, सुनील नापित बोल रहे हैं आरुष से शादी करने से पहले मुझे डिवोर्स दो। मैं क्या करूं बताओ? सुनील नापित का मैसेज देखो, वो बोल रहे हैं कि पहले आरुष से शादी करने से पहले मेरे को डिवोर्स दो। मोहन बरा तरियामा भेटेको नि बिर्सेछौ त? खै थाहा भएन दाजु। मन्जु हमाल तपाईँको हस्बैंड खोई? आरुष चौहान एक ही जिद रट्टे लगा के बैठा हुआ है, डॉक्टर के पास जाओ डॉक्टर के पास। किन मेरो हिजोदेखि नाकबाट खुन बगेको बगे भएको छ कि गर्मी भयो कि के भयो होइन थाहा भएन। हिजोदेखि खुन बगेको बगै छ अनि चाहिँ उसले चाहिँ डक्टरको जाऊ डक्टरकोमा जाऊ भनेर हैरान गरिरहेको छ होइन। अलिकति सुनील नापित। आरुष जी सुनील नापित बोल रहे हैं कि पहले सुनील नापित जी को वो दो, क्या बोलते हैं, डिवोर्स दो, उसके बाद सुनील नापित, उसके बाद मैं आपके साथ शादी कर सकती हूँ। प्लीज उनका कमेंट का रिप्लाई दे दो अभी। एउटा सानो गुनगुनाउनु न सिस हजुर। पहिलो गीत जो अति मार्मिक छ, मैले पहिलो गीत अघि नै गुनगुनाइसकेको छु। मोहन कस्तो अवस्था थियो तर याद हुन्न रहेछ है। कसी रहेछ भाइ यो रविना त ढिकी ब कसी रहेछ? कसी छु र म त निकै छु। तम कसा छौ? नहीं मत दो, साथ में रहना दोनों का। सुनील नापित आरुष चौहान बोल रहे हैं नहीं मत दो। बट देखो सुनील नापित को डिवोर्स नहीं दूंगी, बट मुझे शादी करनी है आरुष चौहान से, और आरुष चौहान को शादी करने के लिए मुझे सुनील नापित को डिवोर्स देना होगा। और आरुष चौहान जी बोल रहे हैं कि सुनील नापित को डिवोर्स मत दे। अब मैं क्या करूं? अब मुझे रहना आरुष चौहान के साथ है, आरुष जी के साथ है, आशु के साथ ही रहना पड़ेगा मुझे। तो मग्न नराम्री देखी क्या न गई गया। मनम अब हिन्दी बोल्न पनि जानेको रहेछ। घर हिन्दी बोल्न आउँछ त भाइ मलाई, कति राम्रोसँग बोल्छु म हिन्दी।
दहैदा हदै एक फेरा भेट्या मान्छेलाई याद नआज भाइ गद्दी भाइ एक फेरि भेट्या होला र एक फेरा भेट्या क्या 100 पटक फेर्या मान्छेलाई पनि याद आउँदैन अनि तँ एक फेरा भेट्या भन्छौ। चेतन साउदलाई ब्लक हान्दे कसो होला? एलिना केशी, आरुष दादा एंड रवीना दी को जोड़ी बेस्ट। आरुष चौहान मेडिकल लेने जाओ प्लीज यार, कमेंट्स में मत बोलो मेडिकल लेने जाओ, मेडिकल शॉप जाओ। भूषाल हरि कति भाषा आउँछ? मन खै कति भाषा आउँछ, कति भाषा आउँछ नै थाहा। उमा भण्डारी कता हो नि अहिले? रविनाजी लेख्नु भएको छ इन्डिया। मिलन भट्ट हाई हेलो। सफल थापा धोती होइन र हस्बेन्ड होइन, धोती होइन लुङ्गी हो। सौतालाई सन्चो छैन? छैन सौता भयो, सौता छैन सन्चो। हिजोदेखि नाकबाट खुन मात्रै बख्या छ। गट्टा कमेन्ट गद्दे गदा भयो। कति माया मेडिकल जाऊ भनेको भने हुनुहुन्छ। सॉरी एलिना कैसी, डॉक्टर बुला रहा है। नहीं मेरे को नहीं जाना डॉक्टर के पास, सुई लगाता है डॉक्टर, यहाँ पे सुई लगाता, मेरे को नहीं जाना डॉक्टर के पास, मेरे को नहीं जाना डॉक्टर के पास। आप जाओ डॉक्टर के पास, मेरे को नहीं जाना डॉक्टर के पास। एमडी अरवाल हामी तपाईलाई लाइभ जोइन्ट गरेको छु, वेलकम गर्नु हैन। धोती नै, धोती हैन जाङ्ग्या अरे। आरवे किराती मुख सम्हालेर बोल्नु है। मैले धेरै तपाईहरुको धेरै कमेन्टहरु मैले राम्रोसँग पढिरहेको छु। के धोती धोती गरिरहा? इन्डियन मान्छे धोती भयो, नेपालीको लुङ्गी हो, नेपाली लुङ्गी हो कि लुङ्गी भित्रको हो? दिमाग खराब गरेछ यार। कति बेलासम्म अहिले झगडा नगरौँला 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 भनेर राम्रोसँग बसिरहेको छु। धोती धोती धोती, तिम्रो चाहिँ के हो? लुङ्गी हो कि लुङ्गी भित्रको हो? दिमाग खराब यार। अघिदेखि भनिरहेको छु धोती नभन, धोती नभन, धोती भन। 24 घण्टा धोती धोती। रेस्पेक्ट गर्न आउँदैन अलिकति? तिमीहरूको आमा बुवाले यही भन्दा, तिमीहरूको आमा बुवाले यही सिकाएको छ, तिमीहरूको आमा बुवाले यही सिकाएको छ भनेपछि भन न। तिमीहरूको आमाको लुङ्गी हो तिमीहरू। ल इन्डियन त धोती भयो रे, इन्डियन त धोती भयो रे। तिमी लुङ्गीहरूले के फारेको छ? खातेहरू लुङ्गी धोती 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 भित्रको हो तिमीहरू। कुकुरहरू त अघिदेखि भनिरहेको छु नलेख, नराम्रो कमेन्ट नगर, नराम्रो कमेन्ट नगर। यहाँ पनि धेरै मान्छेहरू छ, उसको फ्यामिलीहरूले पनि हेरिरहेछ, आरुषको फ्यामिलीहरूले पनि हेर्छ लाइभहरू, देखिरह हुन्छ लाइभहरू। 24 घण्टा धोती धोती भनेको छ। तिमीहरू लुङ्गीहरू भएर के फारेछ? साला कुकुरहरू। गोमा थापा खुस्केको आइमाई भनिरहेछ। त गोमा थापा खुस्केको आइमाई होस्, बुझिस्? साले कुकुरनी साला खातेहरू। दिमाग खराब यार। कभी से धोती धोती करके चिल्ला रहे, धोती धोती भनेर बसिरहेछ, धोती धोती भनेर बसिरहेछ। साला महेश, साला एमजी, साला एमसीहरू, साला खाते बीसीहरू हुन् यिनीहरू। कसैको कसैको त्यो नपढेको। हेर्नु न अघिदेखि भनिरहेको छु नराम्रो कमेन्ट नगर, नराम्रो कमेन्ट नगर। बट नराम्रो कमेन्ट दिमाग खराब यार। अघिदेखि भनिरहेको छु धोती धोती। 1000पल्ट यिनीहरूले कति 5-6 पटक धोती धोतीको कमेन्ट लेखे होइन। मैले केही पनि भनेन, चुप्प लाएर बसिरहेको छु कि नलेख्नुहोस् नलेख्नु नलेख्नुहोस्। रिक्वेस्ट गरिरहेको छु, रेस्पेक्ट गरेर बोलिरहेको छु कि नलेख्नुहोस् धोती, नलेख्नुहोस् धोती, नलेख्नुहोस्। नेपालीले के गर्यो? यी यहाँसम्म पुर्यायो, रेप गरेर।
अनि त्यही एउटा रेप भएको केटीलाई दुनिया समाजको अगाडि इज्जत दिलाउनलाई यही धोतीले अपनाएको छ के साला पविता थापा त रन्डी चाहिँ कौन सा गतिली छ साला भालु कहीं की खाते नि गलत गलत मैले इन्डियनको सपोर्ट गरेको हैन ठीक छ मैले इन्डियनको सपोर्ट गरेको हैन म नेपाली हो म नेपालीको सपोर्ट गर्छु म इन्डियनको सपोर्ट गरेको छैन हैन बुझ्यो प्रकाश छेत्री धोती धोती गरेर आज धोती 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 24 घण्टा धोती यार त्यही धोतीको ठाउँमा आएर भाँडा माझेर खान लाज लाग्दैन त्यही धोतीको ठाउँमा आएर परिश्रम बगाएर खान लाज लाग्दैन किन आउँछौ त अर्काको ठाउँमा सबै ठाउँको लागि धोती नै भन्ने भने चाहिँ किन जान्छ अर्काको ठाउँमा कमाउन किन जान्छ अर्काको ठाउँमा धोती भन्ने हो भनेपछि खराब यार अघिदेखि राम्रोसँग सम्झाइरहेको छु अघिदेखि राम्रोसँग रेस्पेक्ट गरिराखेको छु कि नभन्नुस् कति नेपालीहरू यहीँ आएर यहीँदेखि माथिसम्म उठ्या छ के औकात खानदान की औकात नहीं है ये साले ऐसे ही है ओए छेत्री जीवन तैले के तेरो बुढी हो म तैले मलाई सम्झाउनलाई तेरो बुढी हो म मोहन बोहरा दाई तपाई मलाई धेरै सम्झाउने कोसिस नगर्नु म आफै सम्झिरा छु हाम्रो खून काट्यो भनेपछि रातै आउँछ कोही काहीँको मान्छे होइन कन्ट्री अलग अलग भए पनि मान्छे एउटै हो इज्जत दिन सिक्नु सबैलाई इज्जत हो सबैभन्दा इन्डियाको मान्छेले नेपालीहरूलाई के भन्छ बहादुर बहादुर ए बहादुर इधर आ ए बहादुर उधर जा बहादुर भनेर बोलाउँछ कति नराम्रो त्यो हुन्छ अनि त्यतिखेर चित्त दुख्छ कि दुख्दैन दुख्छ नि चित्त किन भन्ने होला हामीलाई भन्ने लाग्छ नि हो त्यस्तै हो उनीहरूको चित्त पनि दुख्छ के मानव भएर मानवता गर्न सिक्नुस् के प्रेम पौडेल तेरो काम छैन त किन कमेन्ट गरिराछस् मेरो त काम छैन म त बिना कामको भएर म 2-3-4 घण्टादेखि म यहाँ लाइभमा छु तेरो काम छैन भने चाहिँ त किन हेरिराछस् लाइभ नै नहेर न कमेन्ट नै नगर खातिर राम्रोसँग सम्झाइरहेको छु राम्रै सम्झाइरहेको छु साले जति पनि यी खातेहरू जति पनि धोती धोती भनिरहेछन् नि यी खातेहरूले यी सबै खातेहरू इन्डियामै आएर भारी बोक्ने काम गर्छन् होला लाग 100% ओए निरज थुलुङ पहिला गएर चेक गर म को हो भनेर बुझिस् मधु पौडेल धोतीको माल भेटेर बढी बोल्दैछु भ्यान्चो तेरो माल मलाई देन त खाते दिन्छस् धेरै नकरा कुकुर काईको अघिदेखि राम्रोसँग बोलिरहेको छु खाते अझ जेपीटी इन्द्र नेउपाने तेरी आमा कुकुर नि तेरी आमा धोती नि हो जो मलाई कमेन्ट नराम्रो गरिरहेछ नि त खातेहरू तिमीहरू सबै तिमीहरू हो यो सब त तिमीहरू कुकुर हौ तिमीहरू सबै हो त नगर्न त शेयर किन हेरिरहेछ शेयर गरेर शेयर नगर्नुस् कसैले बहादुर भनेको हामीलाई गर्व लाग्छ तर कस्तो नराम्रो हिसाबले भन्छ अरे ये नेपाली है यहाँ पे बिना वो करने कमाने आया है जॉब पनि राम्रोसँग भेटिदैन हैन बुझ्या हो कि हैन कोहलपुर नेपालगञ्जमा के थियो मेरो हालत जे थियो म आफ्नो हिसाबले यहाँसम्म पुगेको छु नि प्रेम पौडेल तपाईले मलाई यहाँसम्म पुर्याउनु भएको ल तपाईले के गर्नुभयो मेरो लागि ल भन्नु त नेपालीले नै मलाई यो गरेको हो नि म त्यस्तो होइन नेपाल विरुद्ध इन्डियाकोले बोल्छ भनेपछि म इन्डियाकोलाई पनि भन्छु हैन इन्डिया विरुद्ध नेपालले इन्डिया विरुद्ध बोलोस् तर जसलाई मैले अपनाएको छ नि त्यसलाई कसैले पनि केही भन्न सक्दैन सो आरुषलाई कसैले पनि केही नभन्दियोस् बस मैले सिर्फ यति भन्छु सो प्लिज जति पनि यहाँ हुनुहुन्छ मेरो फेसबुकमा त छैन यो हैन मेरो फेसबुकमा यो सब छैन मोहन बोहराजी म तपाईलाई ब्लक हान्न बाध्य हुन्छु सो प्लिज र यहाँनेर मेरो फेसबुकमा भएकोले त एउटा त्यो पनि भएको छैन कसैले पनि नराम्रो गरेको छैन हैन जसले मेरो फेसबुकको यो शेयर गरिराछ ग्रुपहरुमा मेरो लाइभ शेयर भइराछ हैन ती खातेहरुले भनिराछ के यहाँ रिस्पेक्ट गर्न सिकौं न
सबैलाई मानव हो नि, हामी मान्छे हो नि, मान्छे भएर मान्छेको अलिकति त्यो इन्डिया कन्ट्रीको गलत त्यो होला। तर सागर घरतीमा पहिला मिडियामा रोएको थाहा भएको थाहा छ, त्यही भएर त मलाई इन्डियनले सपोर्ट गरेको, नगरेको इन्डियनले सपोर्ट गरिरहेछ, इन्डियनले सपोर्ट। म तसँग राम्रोसँग किन गरौँ? त मेरो बाउ हो प्रेम पौडेल, त मेरो बाउ हो, तैँले मलाई जन्माएको हो, त मेरो बाउ हो, तैँले के गरेछस् मेरो लागि? त मेरो बाउ हो भनेपछि भन्, बाउ हो भनेपछि भन् क्या रे। केही कामले आएको थिएन लाइभमा, सिर्फ म यति आएको थियो अनि आरुषले पनि यहाँ त्यो गरिरहेको थियो अनि बिहे भनिरहेको थियो, इन्डियाको बारेमा खै अलिकति केही भयो होला अनि त्यतिकै धोती एकचोटि मैले भने नभन्नुहोस् धोती, अर्कोचोटि भने नभन्नुहोस् धोती, अर्कोचोटि भने नभन्नुहोस् धोती। यार धोती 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 त इन्डियाको ल अरूलाई भन्नु मलाई के मतलब छैन। आरुष धोती हो भनेपछि तपाईँहरू को हो? लुङ्गी। मैले त्यही भनेको, तपाईँहरू लुङ्गी हो कि लुङ्गीभित्रको हो? मैले त्यति भनेको त साला खातेहरू जेपिटी कमेन्ट गर्न थाल्यो। यिनीहरूलाई त सिर्फ जवानी मात्रै थाहा छ। आज एउटा राम्रोसँग आज अलि राम्रो भयो भने चाहिँ जतातिर मोडे उतैतिर मोड्ने के। अय्यर केशव त तेरी आमा सेम टु सेम तेरी आमा हो। तेरी आमाले पहिला जति पनि यहाँ मलाई गाली गर्दैछ नि, जतिले पनि मलाई भनिरहेछ नि, पहिला आफूले आफैलाई जाऊ आफ्नै आमालाई गएर सोध कि तिमीहरूको बाउको, ठिक छ, तिमीहरूको बाउको यो सोध, अनि त्यस पछाडि गएर मलाई भन है, त्यस पछाडि मलाई भन। पहिला तिमीहरूले जतिले पनि नराम्रो कमेन्टहरू गरिरहेछ नि, गएर तिमीहरूले सोध कि तिमीहरूको बाउको, तिमीहरूकै आमाले तिमीहरूलाई कुन ठाउँबाट लिएर आक्यो, तिमीहरू यस्तो कमेन्ट गर्न सक्छौ होइन? एउटा मान्छे भएर मान्छेको नै तिमीहरूले के अरे रिस्पेक्ट गर्न जान्दैनौ भनेपछि गएर जाऊ सोध। भुक्छु नि त एस राजेन्द्र खत्री तेरी आमा भुकिरहेको छ, तेरी आमा हो म भन्, अरू के गर्छस् खाते साला यार। हो म धोती हो, चल भन के गर्छौ? म धोती हो। भन्न दिन्न नि, मलाई भन्न दिएन ल, मैले ल भन्यो म हो धोती, ल भन्। वीर सिंहको नर्थ म धोती कि रन्डी, अनि तेरो छेउमा बसेकी चाहिँ को? जीबी रोडबाट उठाएर ल्याएकी बेस्या हो भने भन्। म बोल्छु, के भयो त? इन्डियाको पक्षमा मैले बोले, के भयो? मैले इन्डियाको पक्षमा बोले, नेपालको पक्षमा त्यो हुँदाखेरि पनि मैले बोलेको थिएँ नि इन्डियाको पक्षमा, के भयो? मैले बोले, गलत बोलिरहेको छु? खातेहरू गलत बोलिरहेको छु भनेपछि भन के अरे। मान्छे भएर किन मान्छेलाई यस्तो भन्नु पर्यो? उसले एउटा बच्चालाई बाउको माया, साला बाउ भन्ने कुरा एउटा ब्लड क्यान्सर बच्चालाई पनि छोडेर होइन, बाउ भन्ने चिज के हो? बाउको माया दिइरहेछ होइन? यो बाउको एउटा बाउले त छोड्यो नि मर्नलाई, नेपालीले छोड्यो नि मर्नलाई, तर यसले अपनाइरहेछ। यसले चाहिँ एउटा ब्लड क्यान्सर बच्चालाई पनि उसले बचाइरहेछ क्या, आरुषले बचाइरहेछ भनेपछि किन नराम्रो बोल्नु पर्यो? किन भन्नु पर्यो नराम्रो? किन नराम्रो भन्नु पर्यो? खै मलाई त लाग्दैन हिम्मतवाला तेरो आमा होला 10 वटा, मेरो त एउटै हो, एउटै भएर आज यहाँसम्म पुग्यो। 10 वटा भइदियो भए त आज कहाँ पुग्थे। साला यी साउँ जति पनि छन् नि साला सबै इन्डियामा आएर नराम्रो गरेर जान्छन्। जति पनि यहाँनिर भुकिरहेछन् नि कुकुर जस्तो गरेर, एकदम सबै त्यही हो, भुक्ने भरि सबै त्यही हो। भुक्ने मान्छेहरूलाई केही पनि भन्न सकिँदैन।
रिस उठाइराखे हो साँच्ची हो रहेछ हुन्छ भन्थे मूर्खै हुन्छ भन्थे साँच्ची हो रहेछ जति यिनीहरूलाई नि जति रेस्पेक्ट दिए पनि जति राम्रो गरे पनि होइन होइन जति रेस्पेक्ट गरेर बोले पनि अहिलेसम्म आफ्नो रिसलाई म कन्ट्रोल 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 गरिरहेको थिएँ के अहिलेसम्म आफ्नो रिसलाई कन्ट्रोल गरेरै मैले यो सम्भव सबै गरेँ ल्याओस् सिमाना पारी ल्याओस् मलाई के बाल मतलब छैन सागर छेत्री ओए निराजन पुरी औकातमा त बस तेरो औकात छ भनेपछि मेरो लाइभ नै नहेर न कमेन्ट नै नगर मन पर्दैन भनेपछि कमेन्ट नै नगर के मन पर्दैन भनेपछि कमेन्ट पनि किन नेपाल नफर्किनु तिमीहरूको सम्पत्तिमा आएर बस्ने हो र म आफ्नोमा आएर बस्ने हो म आफ्नो सम्पत्तिमा आएर बस्ने तिमीहरूको सम्पत्तिमा आएर बस्ने होइन म आफ्नो सम्पत्तिमा आएर बस्ने हो आफ्नो मेहनत गरेर खाने हो मैले कसैको मेहनत खाने होइन बुझ्या हो कि नै होइन गोविन्दले पनि त नेपालकै चेली बिहा गरेका छन् के अरे खै त उसलाई धोती भनेको किन नभनेको उसलाई धोती खै त केदार लम्गाड दाइ केही भएको थिएन होइन यहाँनिर कति बेलादेखि धोती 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 भनिरहेको थिएँ होइन आरुषलाई होइन कति बेलादेखि धोती धोती भनिरहेको थिएँ धोती रे यो रे ओ रे मैले हरेक पटक भने धोती नभन्नुहोस् धोती नभन्नुहोस् धोती नभन्नुहोस् धोती नभन्नुहोस् होइन अति भइसकेपछि त धोती रे रन्डी रे यस्तै यस्तै नराम्रो नराम्रो वर्डहरू युज गर्न थाल्यो होइन यो मगरले चाहिँ बढी युज गरिरहेछन् है अनि युज गरिरहेको थिएँ अनि मैले भने ऊ धोती हो भनेपछि तिम्रो चाहिँ के अरे के भन्दा हे भालु धेरै कराउँछ सीमा भन्दा ठुक्क तेरीमा टोक्ने रन्डीको छोरा नेपाल मेरो जन्मभूमि होइन नेपाल मेरो जन्मभूमि होइन म नेपालगञ्ज सल्यानी बङ्गलामा जन्मेको त्यो इन्डियाको सिमाना पर्छ इन्डियामा हो म जन्मेको म नेपालमा जन्मेको मेरो पुर्ख्यौली घर नेपाल हो मेरो पुर्ख्यौली घर म जन्मेको चाहिँ नेपालगञ्ज सल्यानी बङ्गला जुन पुरै के अरे मुस्लिम कन्ट्री पर्छ मुस्लिम इलाका पर्छ म चाहिँ जन्मेको नेपालगञ्ज रुपैडियामा हो म जन्मेको चाहिँ अनि के अरे इन्डियामा नै हो मेरो पुर्ख्यौली घर चाहिँ मेरो नेपाल हो पुर्ख्यौली घर मेरो बाबा मेरो मम्मी चाहिँ नेपालमै जन्मेको हुर्केको तर मेरो जति पनि मेरो के अरे भाइ बहिनीहरू छ जति पनि छ सबै इन्डियामा जन्मेको र म 6 सम्म पनि म इन्डियामै पढेको कर्म पनि त्यही गरेको सिर्फ मलाई नेपाली केटासँग बिहे भएर नेपाली केटाले म माथि रेप गरेर होइन नेपाली केटाले रेप गरेर अनि बलात्कारमा परेर नेपाली केटाले गर्दाखेरि म आज यहाँसम्म आइपुग्या हो नेपाली केटाले गर्दाखेरि आज म यहाँसम्म आइपुग्या हो नत्र म आउने पनि थिइनँ म सबैलाई दोष दिन्न तर छन् नि यहाँ जति पनि जसले नराम्रो कमेन्ट्सहरू गरिरहेछ होइन यिनीहरू सबै रेपिस्ट हो यिनी नराम्रो कमेन्ट गर्ने यो भालु रन्डी बेस्या जस्ता युजहरू गर्ने धोती भन्नेहरू न मलाई सब नेपाल त्यो सबै रेपिस्ट लाग्छ कि यिनीहरूको आमा यिनीहरूले कसै न कसै केटीहरूको त गरेकै हो हैन म त मेरो जातमा गर्व गर्छु हैन म मेरो जातमा गर्व गर्छु आम बादी म मेरो जातमा गर्व गर्छु किनकि म जन्मेकै त्यही जातमा हो म जे पनि छु जस्तो पनि छु जे हुँ म आफ्नो हिसाबले छु मलाई कुनै प्रब्लम छैन त्यसमा तपाईहरु के हो कस्तो हो म केही पनि भन्न सक्दैन बट यति हो कि मान्छे भएर मान्छेको रिस्पेक्ट गर्दिनुस् हैन मान्छे भएर मान्छेको रिस्पेक्ट गर्दिनुस् मानव भएर मान्छे हो आउट अफ कन्ट्रीको भएर के भयो हैन म एउटा कुरा भन्छु हैन के जब म प्रब्लममा थिएँ त्यतिखेर थिएँ सबैले मलाई हेल्प गरे हैन हेल्प नगरेको हैन भन्दिन हेल्प गरे तर यी जति पनि छाडाहरू छन् नि छाडा बोल्नेहरू यिनीहरू सबै
यिनीहरू सबै के यिनीहरू सबै रेपिस्ट हो। यिनीहरू सबै आफ्नै आमाको बलात्कारी हो कि यिनीहरू सबै बलात्कारी हो। के गर्यो खै एउटा सानो 12 वर्षकी बच्चा निर्मला पन्तको खै अहिलेसम्म पनि उसले न्याय पाएको छैन। कसले गर्दा? नेपाली केटाले गर्दा होइन। इन्डियामा निर्भया केसको 4 जनालाई फाँसी भयो त। खै त निर्मलाको दोषीलाई सजाय भएको छैन त। नेपाली होइन। यो होइन कि नेपालीहरू सबै गलत छ भन्ने होइन। नेपालीहरू धेरै राम्रो छ, धेरै राम्रो। म नेपाली हो होइन, म पनि नेपाली हो। नेपालीसँग सहने शक्ति हुन्छ। रेप भएर पनि म बाँचेको छु, यत्रो चोट पीडा सहेर पनि म बाँचेकै छु। बट निर्भया केसको हेर्नु न, यहाँनिर निर्भया केसको 4 जना दोषीहरूलाई फाँसीको सजाय भयो त। चाहे 12 वर्ष होस् चाहे 7 वर्ष होस्, यति यातना दिइन्थ्यो तिनीहरूलाई। अनि खै त निर्मलालाई सजाय भएको। निर्मलाको दोषीहरू त मजाले घुमिरहेछन्, सबुतहरू मेटाइयो, सबै गरियो। अहिलेसम्म केही पनि भएन। निर्मलाको दोषीहरू खुलेआम घुमिरहेछन्। सिर्फ निर्मला एउटा फोटोमा मात्रै सीमित रहिन् नि त। खै त नेपाली यिनै जति पनि छ होइन, यिनीहरू जति पनि छ अहिले यहाँनिर मलाई नराम्रो कमेन्ट्सहरू गरिरहेछ, नराम्रो यिनै बलात्कारीहरूले गर्दा हो। यिनी नै हुन् बलात्कारीहरू। यिनी बलात्कारीहरू समाजमा एकदम खुल्ला घुमिरहेछन्। अनि हामीहरू चाहिँ मगरको कान्छो नेपालगञ्ज सल्यानी बङ्गलामा मेरो घर होइन, म जन्मेको हो त्यहाँ सल्यानी बङ्गला। त्यहाँनिर टिबी अस्पताल छ नि, टिबी अस्पतालदेखि क्रस यतातिर हो मेरो। ठिक छ, धेरै झुटो नगर, बुझिस् कि नै? अनि भनेपछि यहाँनिर एउटा होइन, म यहाँनिर मेरो कति धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। 1000 भन्दा पनि माथिकोले मेरो होइन, सुन्नुहोस्, 1000 भन्दा पनि माथिकोले चाहिँ मेरो के अरे अहिले लाइभ हेरिरहनु भएको छ होइन। अनि कति धेरैले हेरिरहनु भएको छ, कति बिचरा होइन। एउटा रेप यहाँ जति पनि यहाँनिर नराम्रो कमेन्ट्सहरू गरिरहनु भएको छ, उहाँहरूलाई के सोच्ने? उहाँहरूलाई यही सोच्ने हो नि त। उहाँ एउटा बलात्कारी हो, उहाँलाई बोल्नको थिएन। एउटा रेप भएको केटी भनिसकेपछि एउटा गलत वेतिर जान्छ के। 5वटा बच्चा भएको, सही सलामत 5वटा बच्चा भएको आमालाई अपनाउन हाम्रो समाज अपनाउन रेडी हुन्छ, तर एउटा रेप भएको केटीलाई अपनाउन रेडी हुँदैन के। बुझ्नुभयो? म एउटा रेप भएको केटी हो, त्यसैमा पनि मसँग बच्चा होइन, त्यसैमा पनि मसँग बच्चा। अनि त्यसैमा ब्लड क्यान्सर बच्चा, मेरो आफ्नो एउटा किडनी छैन, म आफू बिरामी, कसले अपनाउँछ होइन? अपनायो होइन। म यहाँनिर जति पनि हुनुहुन्छ होइन, मेरो बाउ समानको मान्छेहरूले पनि गलत कमेन्टहरू लेखिरहेछ कि यहाँनिर होइन। बाउ समानको मान्छेहरूले पनि गलत। अनि उहाँहरूलाई चाहिँ के भन्ने? बाउ समानको मान्छेले पनि गलत कमेन्ट लेख्नु भनेको के हो? कस्तो समाज हो? ल तपाईँहरू कमेन्ट लेख्नुहोस्, म चुप लाएर हेर्छु। अनि जसले गलत कमेन्ट लेख्छ होइन, म उहाँहरूको नाम सहित म पढ्छु। ल जसले गलत कमेन्ट लेख्नुहुन्छ, म उहाँको नाम सहित पढ्छु, उहाँलाई धन्यवाद टक्राएर। ल लेख्नुहोस् गलत कमेन्ट, कति लेख्नुहुन्छ लेख्नुहोस् गलत कमेन्ट हजुरहरू। होइन लेख्नुहोस् न, तपाईँहरू गलत कमेन्ट लेख्नुहोस्। सम्झना
कति अघिदेखि उहाँ सम्झनाले मलाई एकदम भन्छ नि एकदम सिल्ली गरिरहनु भएको छ। रेप नै भएको त ल सकिगयो नि, हा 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 ठेट लेख्नु भएको छ सम्झनाजीले। थ्याङ्क यू सो मच सम्झनाजी हजुरलाई। होइन म राम्रो कमेन्ट अहिले पढ्दिनँ, म नराम्रो कमेन्ट नै पढ्छु, देखाउँछु नि यिनीहरूको कत। करिबन 1000 भन्दा पनि माथिको मान्छेहरूले यो के अरे मेरो के अरे लाइभ हेरिराख्नु भएको छ, अनि उहाँहरूको चाहिँ म कमेन्ट पढिदिन्छु। म उहाँहरूको कमेन्ट पढ्छु, देख्नु पर्यो नि उहाँहरूको मान्छेसम्म पनि पुगोस् न, उहाँहरूले कसरी अर्काको चेली बहिनीलाई अर्काको चेलीहरूलाई यस्तो नराम्रो कमेन्ट लेख्नुहुन्छ, सबैले हेर्नु पर्यो नि। ल उहाँहरूले लेख्नुहुन्छ, म पढ्छु। विशाल आचार्य, म त कमेन्ट हेर्न आएको। ओके थ्याङ्क यू सो मच। खै नकारात्मक कमेन्ट नै सम्झनाजी चाहिँ अघिदेखि एकदम सिल्ली गरिरहनु भएको छ कि मसँग। लभ लाइट ओली, तिमीलाई नै अपनाएको हुने, राष्ट्रिय अन्तर्राष्ट्रियले अपनाएको हुने, इन्डियामा अपनाउनमा फरक पर्छ। कुन हिसाबले अपनाएर कुन हिसाबले मलाई तल गिराए त्यो त सन्दीप ओली, ए नानु तिम्रो केही काम छैन? छैन दाइ, मेरो केही काम छैन। हजुरसँग काम छ भनेपछि दिनुस् न मलाई। मेरो त केही काम छैन, हजुरसँग काम छ भनेपछि प्लिज दिनुस् न, मसँग पनि केही काम हुन्छ कि। खै अहिले त नेगेटिभ कमेन्ट नै हरायो त। खै त अहिले त नेगेटिभ कमेन्ट्स नै हराउन खै त खाते, खै त लेखेको, खै त लेखेको। हजुरहरूले लेख्नुस् न नराम्रो कमेन्ट, म पढ्छु हजुरहरूको कमेन्ट, धन्यवाद दिएर पढ्छु म, थ्याङ्क यू सो मच गर्छु म। जति पनि मेरो फेसबुकमा जोडिनु भएको छ, जतिले पनि यो लाइभ हेरिरहनु भएको छ, जतिले पनि गलत लेखिरहनु भएको छ, म पुर्याउँछु नि तपाईँहरूको राम्रो आदर्श कमेन्ट बाहिर। ल लेख्नुस् न, ल भन्नुस् न। खै त अहिले त रन्डी पनि लेखिरहनु भएको छैन, बेस्या यो धोती वोती केही पनि लेखिरहनु भएको छैन त। लेख्नुस् न, म पढ्छु। होइन म पढ्छु, प्लिज कमेन्ट्स लेख्नुस्, गलत कमेन्ट्स लेख्नुस् न। अब लेख्नुस् न, म चुप। मैले यो दुइटै हात यहाँनिर बाँधेको छु। म ब्लक जति पनि अघि जसले पनि नराम्रो कमेन्ट गरिरहनु भएको थियो होइन, मैले सबैलाई ब्लक हाने, तर अहिले हान्दिनँ। ल लेख्नुस् न हजुर नराम्रो कमेन्ट। लेख्नुस्। one minute लेख्नुस् नराम्रो कमेन्ट्सहरू लेख्नुस्। होइन म उहाँहरूको कमेन्ट लेख्नुस् न। अब खै त एउटा पनि नेगेटिभ कमेन्ट्स आइरहेको छैन अहिले। लेख्नुस् न नेगेटिभ कमेन्ट्स लेख्नुस्। हजुरहरूको जतिसम्म भ्याउँछ लेख्नुस् नेगेटिभ कमेन्ट्स लेख्नुस्। म मजाले धन्यवाद तपाईँहरूलाई, तपाईँ वरिष्ठहरूलाई धन्यवाद, थ्याङ्क यू सो मच यति नराम्रो कमेन्ट लेखिदिएकोमा भनेर म धन्यवाद सहित तपाईँको नाम
म एकदम ठुलो बनाउँछु, नाम नाम पढेरै म तपाईँहरूलाई यति त्यो गरिदिन्छु कि कुरै छोड्नुहोस्। म यति तपाईँहरूको आदर्श बोली, उच्च विचार, महान सोच आओस् न दुनियाँको सामने बाहिर। कुनै न कुनै आफन्तीले तपाईँको कमेन्ट्सहरू पढोस् होइन, तपाईँहरूले कस्तो कमेन्ट्सहरू लेख्नु भएको छ भनेर होइन, आओस् न। महान विचार हुन्छ नि, प्लिज गर्नुहोस् कमेन्ट, नराम्रो कमेन्ट्स गर्नुहोस् प्लिज। आई वाच इट। म केही पनि भन्दिनँ ल। तपाईँहरू नराम्रो नेगेटिभ्स कमेन्ट्स गर्नु, धोती भन्नु, लुङ्गी भन्नु, बेस्या भन्नु, नेपाली होइन भनिदिनु, रन्डी सबै भन्नु, म पढ्छु, मजाले पढ्छु ल। भन्नु, लेख्नु, लेख्नुहोस् न। लेख्नुहोस् न। रवि यादव किन बौलाकी, रवि यादवजीले लेख्नु भएको छ किन बौलाकी। बोलाउन कसले बाध्य बनायो? तपाईँहरूले। हुन्छ रवि यादवजी लेख्नुहुन्छ किन सन्दीप ओलीजी कमेन्ट्स नराम्रो लाग्छ। मल्लिका खबर देउबा डोटी, सबैले सुन्नुहोस् है, उहाँले लेख्नु भएको छ रविनाजी तपाईँ इन्डियाको भएपछि तपाईँको त्यो दिन सम्झनुहोस्, रोडमा बसेको दिन नेपालमा। तर मलाई रोडमा कसले बसाल्यो? नेपालीले। इन्डियामा हुँदाखेरि त म हाँसी खुसी थिएँ होइन, नेपालीले बसाल्यो नि मलाई रोडमा। गुप्ता देशवा मगर, मगरजीले लेख्नु भएको छ, गुप्ता देशवा मगरले लेख्नु भएको छ लाइभ बन्द भन्दा पनि तेरो छोरा हेर साली। म साली भएर उहाँको हैन। लेख्नुहोस् न, धोती लेख्नुहोस्, म पढ्छु, म तपाईँहरूको कमेन्ट म पढ्छु। नेपालीले नेपालीलाई नै बेइज्जत, ओके लेख्नुहोस्, नराम्रो कमेन्ट लेख्नुहोस्, म पढ्छु। अहिले त एउटाले पनि नराम्रो कमेन्ट नै लेख्न छोड्नु भयो त। लेख्नुहोस् न, नराम्रो कमेन्ट लेख्नुहोस्, म पढ्छु नि त। विशाल लामा तामाङ, कोही अचम्मको केटीआर। विशाल लामा तामाङ, विशाल लामा तामाङले लेख्नुहुन्छ कोही अचम्मको केटीआर है। सुगम छेत्री, छेत्री लेख्नुहुन्छ चुप्प लागेर बस्नु नि। ओके भूपेन्द्र सिंह ठकुरी, उहाँको आफन्तीहरूले यो लाइभ हेर्नु भएको छ भनेपछि भूपेन्द्र सिंह ठकुरी बोल्न जानेको छाडै म के पर बोलेको अरे हैन। हैन लेख्नुहोस् न, धोती लेख्नुहोस् न। म हेरिरहेको छु यहाँनिर कति बेला भनेर, म हेरिरहेको छु, म हेरिरहेको छु धोती कति बेला लेख्छन् मान्छेहरूले भनेर म हेरिरहेको छु। दिपेन्द्र बस्नेत फ्याक आइडी छ, दिपेन्द्र बस्नेतको साला होइन, फ्याक आइडी छैन। म उहाँको स्क्रिनसटसम्म दिन्छु होइन, उहाँ अहिले विदेशमा हुनुहुन्छ होला सायद होइन, म स्क्रिनसटसम्म दिन्छु। साला रन्डी भालु धेरै भाग नगर साला भालु, यो चाहिँ दिपेन्द्र बस्नेतको आइडी हैन। मैले आउट गरिदिएँ हैन। देवेन्द्र बस्नेतको आइडी। हेन्सी सुखाट, म सुखाट लेख्नु हुन्छ।
बेफक होला फक यस्तो पनि हुन्छ किन यस्तो गरेको लाइभमा पागल नि रे यो सन्दीप ओलीले धेरै गरिरहेछ साले ओइ खाते ओली त ओली त मलाई बिल्कुलै मन पर्दैन त साला रन्डी ओलीको छोरा त ओलीको छोराले गर्दाखेरि आज म यहाँसम्म पुगेको तिमीहरू ओलीहरू नि ओली साला ढोलियो ओलियो साला खाते ओलीहरू धेरै नकरा ओली त ओलीहरू त मलाई पटक्कै मन पर्दैन त ओलीको यो फेसबुकमा काम छैन बुझिस् त ओलीले गर्दाखेरि मेरो जिन्दगी बिग्रेको तिमीहरू ओलीले गर्दाखेरि मेरो जिन्दगी बिग्रेको बुझिस् खाते लेख्न दिनु न यसले थाहा हुन्छ यिनीहरूको औकात क्या हो यिनीहरूको आमाहरूको औकात क्या हो यिनीहरूको आमाले यिनीहरूलाई कस्तो ठाउँबाट उठाएर ल्याएको भन्ने कुरा यिनीहरूको औकातबाट थाहा हुन्छ के यही कुराहरूबाट थाहा हुन्छ ए भूपेन्द्र सिंह नहेर्नु छ भनेपछि नहेर तैले त्यो नै नहेर तँलाई ब्लक नै गर्छु ल भन् अरू के चाहियो विकास छेत्री भक्त छि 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 के गर्नु त एउटा ओलीले गल्ती गरे हो छि कतिजनाको जिन्दगी बर्बाद प्रमोद यादव ओइ धोती त पनि त यादव रहेछस् नि त पनि धोती यादव त झन् धोती हुन्छ ल गर नराम्रो कमेन्ट्स गर म पढ्छु हो नि देश बिगार्ने पनि ओली कमेन्ट गर्ने नि ओली सबै ओली ओके धेरै यहाँ मेरो फेसबुक चाहिँ सेयर नगरिदिएको भए हुन्थ्यो के मलाई यो फेसबुक सेयर गरेर यो दुनियाँभरिको को खातेहरू जोडिन्छ होइन नराम्रो कुकुरहरू जोडिन्छ राम्रो जोडिनुहुन्छ त्यो कोही मलाई त्यो कुनै चिन्ताको विषय नै भन्दैन के नराम्रो मान्छेहरू जोडिन्छ त्यसमा पनि मलाई यो मेरो चिजहरू सेयर गरिदिएको मलाई पटक्कै मन पर्दैन गीतहरू यताउतिहरू सेयर गरिदिनुहोस् त्यो राम्रो हुन्छ तर आइरहेको लाइभ चाहिँ सेयर गरिदियो भनेपछि रिस उठ्छ के कुरा चाहिँ के हो भनेपछि यहाँनिर चाहिँ धोती भनेर नराम्रो कमेन्ट्सहरू गरिरहेको थियो कि अनि त्यही हिसाबले भएको मैले उनीहरूले धोती भने मैले चाहिँ यताबाट धोती भए के भयो त तपाईँहरू चाहिँ को लुङ्गी हो भनेर यसरी मैले भनेको थिएँ अनि त्यही भएर चाहिँ भएको करण छेत्री आफूलाई के ठान्छौ के हो रबिन आफूले आफैलाई आफूलाई म जे पनि ठान्छु म त्यो मेरो इच्छा हो तपाईँले आफूलाई के ठान्नुहुन्छ नै लकडाउनको करामत होइन के लकडाउनको करामत होइन यो लकडाउनमा टाइम पास हो कहिले गम कभी गम तो कभी खुशी देश बिगार्ने ओली दुनियाँको छोरी बेटी बिगार्ने नि ओली मलाई बिगार्ने नि ओली नराम्रो कमेन्ट गर्ने नि ओली सत्य मैना श्यामलाल ओली होइन तपाईँलाई त म यादव मनोज मैले हजुरलाई भनेको होइन तर एउटा त्यो माथि एउटा यादवले ओइ धोती भनेर लेखाएको थियो अनि यादव त झन् हुन्छ भनेर लेखेको हो के शङ्कर दत्त जोशी राम्रो कमेन्ट किन नपढेको मलाई राम्रो कमेन्ट नपढ्ने नराम्रो कमेन्ट पढ्ने आज
म ओलीको नातिनी होइन, म ओलीको हात बिग्रेकी केटी हुँ, ओलीले बिगारेको केटी हो म। सोबिर मेरो कमेन्ट पढ न प्लिज। त्यही त भनेको, धोती पनि त मान्छे हुन्छ नि, तर धोतीहरू मान्छे भएर के गर्ने, यहाँनिर धोती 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 भन्छ। नवराज खत्री नै नराम्रो कमेन्ट नपढ्ने, नराम्रो पढ्ने। सेसन नाम लेखेर पठाउनुहोस् है। नराम्रो कमेन्ट गर्ने भरिलाई मैले पढ्न त पर्छ, तर अहिले चाहिँ नराम्रो कमेन्ट त्यति धेरै आइरहेको छैन, धेरै त के आएको छैन, नराम्रो कमेन्ट आएको छैन भनौँ, केही छैन। थ्याङ्क यू सो मच, धन्यवाद। तपाईँहरूले नराम्रो कमेन्ट गरेकोमा, तपाईँहरूले नराम्रो कमेन्ट गरिरहनु भएको छ भनेपछि होइन, तपाईँहरूको सबै औकातहरू थाहा हुन्छ, तपाईँहरूलाई कस्तो कस्तो बाउ आमाले जन्माएको, तपाईँको आमाको संस्कार के हो भन्ने कुरा, सबै कुराहरू बुझ्छ होइन। मैले इन्डियाको पक्ष लिएको होइन, तर मान्छेहरू धेरै हुन्छ नि, लेख्न दिनु न उहाँहरूलाई, मुख छाड्न दिनुहोस्। त्यही त टेकराज छेडेलजी, म 11-12 वर्षको उमेरमा त्यही त भनेको थिएँ, आऊ मलाई रेप गर, मेरो जिन्दगी बिगार भनेर होइन, मेरो जिन्दगी बिगार भनेर हो। अनि निर्मला पन्तले पनि के अरे, निर्मलाले पनि आऊ मलाई बिगार, मेरो गलत छ, मलाई बिगार भनेर उनीले बिचारा उनीसँग 8-9 वर्षको बच्चीसँग रेप हुन्छ होइन, उनीहरूले पनि यही भन्छ होला, आऊ मलाई बिगार, हाम्रो दोष छ, आऊ बिगार भनेर बिगार्छ होइन है। अरूलाई दोष दिनु हुँदैन, आफूमा सक्षम है। कति राम्रो कुरा हो, वाह, तपाईँको महान विचारलाई स्याल्युट, आई स्याल्युट यु। भीमबुढा थोकी दाजु केही होइन त्यस्तो। ओके, तपाईँहरू नराम्रो कमेन्ट्सहरू लेख्दै गर्नुहोस् होइन, लेख्दै गर्नुहोस्। म चाहिँ अहिले बिदा हुन्छु, सो बाई। यसको कुरा चाहिँ म पछि गर्छु है।